Hello everyone, welcome to Nepal Online School. आज हामी क्लास 10 को साइन्स स्टडी गर्न गइरहेको छौं है र आजको हाम्रो फर्स्ट च्याप्टर रहेको छ फोर्स. ठीक छ, क्लास 10 को हामी फर्स्ट च्याप्टर फोर्स को स्टडी गर्न गइरहेको छौं र फोर्स मा हामीले स्टडी गर्नुपर्ने कुराहरु यिनीहरु छ. पहिलो हामीले न्यूटन्स ल अफ ग्रेभिटेसन को बारे स्टडी गर्नुपर्ने हुन्छ. अनि ग्रेभिटी एन्ड ग्रेभिटेसन, मास एन्ड वेट, फ्री फल एन्ड वेटलेसनेस र मेजर अफ मास अफ डिफ्रेन्ट सब्स्टान्सेस को बारेमा है. यहाँनेरि हामीले यो एउटा टपिकहरुलाई त माथि मुनि लानु पर्ने त हुन्छ, तर जस यही कुराहरु मेनली हाम्रो मेन अब्जेक्टिभ्सहरु भनेको यिनीहरु नै हुन जान्छ. ठीक छ, यहाँ भित्र अरु धेरै सब टपिक्सहरु पनि कभर गर्नुपर्ने हुन सक्छ र हामी कभर पनि गर्छौं. यसको न्यूमेरिकल प्रब्लम्सहरु पनि सल्भ गर्दै गर्दै हामी प्रब्लमहरु हेर्छौं है त. र यसको टोटल क्लास आज हामी हेर्न गइरहेका छौं. तपाईलाई चाहिने यसमा सर्ट क्वेशन्सहरु है, जेनरली हामीलाई एसई मा सोधिने क्वेशन्सहरु. जस्तै हामीले कुन बुक फलो गर्न सक्छौं भन्दा एउटा मोडर्न ग्रेडेड साइन्स को बुक छ. त्यसैगरी यो हाम्रो अर्को कुन पब्लिकेसन रहेछ यो ओएसिस पब्लिकेसन को किताब पनि हामी हेर्छौं है त. यो दुईटा किताबहरुबाट म्याक्सिमम अथवा धेरै स्कुल्सहरुले यही किताबहरु नै युज गरिरहेको हुन्छ र यही किताबहरुबाटै हामी धेरै भन्दा धेरै प्रब्लम्सहरु र यसको बुझ्न सक्ने तरिकाहरु. किनभने यो च्याप्टर भनेको तपाईहरुको लागि अब तपाईहरुले एसई दिनुहुन्छ, एसई दिएपछि क्लास 11 12 मा साइन्समा जो हुनु भयो भने तपाईले फेरि पनि यो कुरा पढ्नु पर्ने हुन्छ. र साइन्स को कुरा स्टडी गर्दाखेरि पहिलो कुरा के हुनुपर्छ, कन्सेप्ट्स क्लियर हुनुपर्छ. हुन त सबै विषयमा कन्सेप्ट्स क्लियर हुनु नै पर्छ, तर यसमा बुझ्न जरुरी छ कसरी काम भइरहेको छ भन्ने कुरा. र स्टुडेन्टहरुलाई धेरै न्यूमेरिकल्सहरुमा प्रब्लम पनि भइरहेको हुन्छ. न्यूमेरिकल्समा के गर्ने, कसो गर्ने, कसरी सल्भ गर्ने भन्ने प्रब्लम्स हुन सक्छ है. त्यसको लागि तपाईहरुले म्याथमेटिक्स पनि बुझ्न जरुरी छ. त्यही भएर हाम्रो नेपाल अनलाइन स्कुलको क्लास 10 को म्याथमेटिक्स को प्लेलिस्ट भिजिट गरेर हेर्नु. त्यहाँनेरि हामीले चाहिने कुराहरु, म्याथ भनेको चाहिँ हाम्रो हतियार हो है त. हामीले अथवा भात पकाउनु पर्यो भने भाँडो र आगो भनेको म्याथ हो भने हाम्रो भात भनेको चाहिँ के हो त, साइन्स भयो. त्यसलाई पकाउनु पर्ने छ हैन, दुईटै नभए त हुँदैन नि. ल ठीक छ, सुरुमा हामी फोर्समा न्यूटन्स ल अफ ग्रेभिटेसन भनेर स्टडी गर्नुपर्ने हुन्छ. न्यूटन्स ल अफ ग्रेभिटेसनलाई चाहिँ न्यूटन्स ल अफ युनिभर्सल ग्रेभिटेसन भनेर पनि भन्छ. न्यूटन्स ल अफ युनिभर्सल ग्रेभिटेसन अथवा न्यूटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन भनेर यताउता मिलाइरहेको हुन्छ, तर भन्न खोजेको कुरा चाहिँ एउटै हो. सुरुमा हाम्रो फोर्स भनेको के हो त्यो कुरा बुझ्न जरुरी छ. फोर्सलाई नेपालीमा अर्थ्याउनु पर्यो भने के भनिन्छ, बल भनेर भनिन्छ. कुनै काम गर्नु पर्यो भने तपाईलाई है, काम भन्दाखेरि उठ्ने, बस्ने, सुत्ने सबै कामै हुन्. ती सबै कामको लागि फोर्स जरुरी छ हैन. तपाईलाई भात खानु भने भात उठाउनु पर्यो, उठाएर के गर्नु पर्यो, मुखमा हाल्नु पर्यो. त्यसको लागि नि फोर्सै चाहिन्छ हैन. कुनै पनि काम गर्नको लागि के चाहिन्छ, फोर्स चाहिन्छ. तर साइन्सको डेफिनेसन अनुसार हामीले हेर्नु पर्यो भने एकदमै सिम्पल डेफिनेसन भन्दाखेरि 3 वर्ड्समा पुश अर पुल भनेको के हुन जान्छ, फोर्स हुन जान्छ. यही दुईटा कुरा हुन्छ, पुश अर पुल हुन जान्छ फोर्समा. र सायद हामीले फ्रेम अफ रेफरेन्सको कुरा पनि कतै पढिसकेका छौं होला है. यो कुराहरु सबै डिपेन्ड गर्छ तपाई कहाँ हुनुहुन्छ भनेर. जस्तै तपाईले एउटा गुडिरहेको बस हेर्नु भएको छ होला हैन. यो बस छ एउटा, यो बस यो डाइरेक्सनमा गइरहेको छ. हेर्दाखेरि त बस जस्तो देखिएन, चक्का हान्दा हुन्छ होला. ल यो चक्का भयो, यहाँ बसको झ्याल भयो. यहाँनेरि बसेर तपाईँ बाहिर हेरिराख्नुहुन्छ. मामा घर छ, दसैँको बेला चाहिँ टिका लाउन गइराख्नु भएको छ. एउटा मान्छे बाहिर बसेर, मामा यसो बाहिर बसेर पर्खिराख्नु भएको छ हैन. परबाट हेर्नुहुन्छ बस आइरहेछ, भान्जा पुरै आइरहेछ. अब 1000 रुपैयाँको नोट झार्नु पर्यो भान्जा आएपछि हैन. दसैँमा टिका लाएर दिनु पर्यो. भान्जा रिसाउँछ, नभए अर्कोचोटि नआउन सक्छ हैन. परबाट तपाईँ आइराख्नु भएको थियो, यताबाट स्वाइँ गाडी आयो. तपाईलाई मामाले हेर्दाखेरि के देख्नुहुन्छ, अरे यार भान्जा त 40 किलोमिटर पर सेकेन्डले अगाडि बढिरहेको जस्तो देख्नुहुन्छ मामाले परबाट आउँदा हैन. र यो कुरा मामाले देख्नु भयो, तर तपाई बस भित्रै भएको मान्छेलाई तपाई चिलमा हुनुहुन्छ, मजाले मोबाइलमा पब्जी खेलेर आइराख्नु भएको छ हैन. र ठ्याक्क देख्नु आफूले अर्कोलाई हेर्दाखेरि के हुन्छ, कोही पनि हल्लेको देख्दैन हैन. सबैजना पब्जी खेल्नमै व्यस्त छन् है. बुझ्न सकिन्छ कि यहाँ भित्रको मान्छेहरु चाहिँ के छ त, रेस्टमा छन्
है, त्यो कुरा बुझाउन खोजे हो। बाहिरबाट हेर्दा त्यही कुरा मोसनमा देखिन्छ, तर भित्रको मान्छेहरूले हेऱ्यो भने के छ त, तिनीहरू रेस्टमा देखिन्छन्। त्यसैले यो एउटा रिलेटिभ कुरा भनिन्छ होइन। रिलेटिभ्स भनेको चाहिँ मैले आफन्त भन्न खोजे होइन। रिलेटिभ भनेको कस्तो हो त, एउटा चाहिँ अर्कोको आधारमा चेन्ज भइरहेको छ। आफ्नै आधारमा चेन्ज नहुन सक्छ, तर अर्कोको आधारमा हेर्दा चेन्ज भइरहेको हुनसक्छ। तपाईँ बसमा हिँडिराख्दाखेरि रुखहरूलाई हेर्नुभयो भने रुखहरू पछाडितिर हिँडिरहेछन्, तर तपाईँले रुखको खुट्टा त कहिले पनि देख्नु भएको छैन होइन। मैले पनि देखाएको छैन, रुखहरू हिँडेको त मैले पनि देखाएको छैन। जस तिनीहरू पछाडिको डिरेक्सनमा हिँडे जस्तो देखिन्छ। यसो हेर्दा त अरे यार रुखहरू त हिँडिरहेछ होइन, पहिले अर्कै खत्रै लाग्थ्यो, अरे के हो यो भनेर। तर पछि साइन्स पढ्दाखेरि थाहा भयो होइन त्यो कुरा होइन रहेछ भनेर थाहा भयो है। तर तपाईँ भित्रै हुने मान्छे चाहिँ रेस्टमा देखिनुहुन्छ, यो भयो। र इनर्सियाको कुरा पनि तपाईँलाई थाहा छँदैछ। इनर्सियाले के गर्छ भन्दा मुभमेन्टमा चेन्ज ल्याउने कुरामा एउटा स्टपेज राख्छ। जस्तै कस्तो भन्दाखेरि कुनै कुरा हिँडिरहेको छ भने त्यो सधैँ हिँडि नै रहन्छ, कुनै कुरा बसिरहेछ भने त्यसलाई बसिराख्ने नै मन लाग्छ है, हो त्यस्तो कुरा हुन्छ इनर्सियाको। त्यसपछि के भयो भन्दा एउटा स्टोरी मलाई भन्न मन लाग्यो। स्टोरीमा के छ भन्दा न्युटन बाजेकै स्टोरी छ है त, बाजे भन्नै पर्यो किनभने तिनी मान्छे थिए लगभग 1642 का मान्छे थिए होला। क्रिसमसको बेला जन्मेका थिए, ठ्याक्कै ग्यालिलियो मरेको दिन चाहिँ न्युटन जन्मेका थिए अरे। अनि न्युटन अलिकति जङ्गी नै थिए मान्छे होइन, कसैले पड्याङपुडिङ पिटिदिइहाल्ने के त्यस्तो टाइपको मान्छे थिए। अनि तर मान्छेको दिमाग चाहिँ खतरा दिमागवाला मान्छे, सानैदेखि खतरा दिमाग भएको मान्छे हुन् है। र कलेज गएर के भयो भन्दा पढे तिनले, क्याम्ब्रिज युनिभर्सिटीमा स्टडी गरे जस्तो लाग्छ मलाई। त्यसपछि त्यहाँनिर के भयो त, हैजा हामीले जुन कोरोनाको बेलामा यो भिडियो बनिरहेको छ अहिले, कोरोनाको बेला जस्तै त्यहाँ पनि त्यस्तै खालको एउटा हैजा लाग्यो होइन। ठुल्ठुलो कालो कालो फोका आउने, प्वाट्ट फुट्यो भने मान्छे सिद्धियो है, हो त्यस्तो टाइपको। सायद नेपालमा पनि कुनै बेलामा थियो होला। घर फर्किँदाखेरि स्टोरी के छ भन्दा न्युटनको टाउकोमा स्याउ खस्यो अरे। अब खस्यो कि खसेन त थाहा छैन, न्युटनले भन्या होलान् अथवा कसैले मिलाएको हुनसक्छ। टाउकोमै नखस्यो भने अगाडि पछाडि खसेको हुनसक्छ है। खस्दाखेरि तिनले सोचे यो स्याउ किन तल खसिरहेको छ होइन। एज अ होल हामी सबैले यो स्टोरी थाहा नै छ, स्याउ किन तल खसिरहेको छ भन्ने कुरा तिनले सोधे। अब अरूले किन सोधेनन् होला त होइन, न्युटनले सोधे त्यो कुरा। किनभने न्युटन एउटा साइन्सको स्टुडेन्ट भइसकेपछि क्युरियस मान्छे थिए, कुनै पनि कुरालाई त्यत्तिकै मान्न तयार थिएनन् होइन। पानी किन लिक्विड हुन्छ अथवा वाटर इज लिक्विड इन यो टेम्परेचर भन्ने कुराहरू हामी स्टडी गरिरहन्छौँ नि होइन। सोलिड किन हुन्छ, कुनै अब्जेक्ट सोलिड किन हुन्छ, हो यस्तो हुन्छ। साइन्सले जहिले पनि के भन्छ भन्दाखेरि कुनै कुरालाई त्यत्तिकै मान्ने होइन, सुरुमा अब्जर्भ गर्ने, त्यसपछि एक्सपेरिमेन्ट गर्ने त्यो सम्बन्धी, अनि त्यसपछि के गर्ने, कन्क्लुजन निकाल्ने, त्यस्तो स्टेप्समा हामीले जानुपर्ने हुन्छ। न्युटनले हेरे अरे यार यो स्याउ खस्यो किन खस्यो भन्ने कुरा। त्यसपछि केही समय लगाएर तिनले ग्रेभिटेसनको नियम पत्ता लगाए। न्युटनले ग्रेभिटी डिस्कभर गरेको हो, न्युटनले ग्रेभिटी बनाएको होइन, ग्रेभिटी डिस्कभर गरे हो। किनभने न्युटन भन्दा पहिले पनि तल स्याउ खस्थ्यो, माथि त जाँदैन थियो होइन। ग्यालिलियोले पनि एक्सपेरिमेन्ट गराएको थियो, त्यसको बारे पनि हामी हेर्छौँ। सुरुमा हामी न्युटन्स ल अफ ग्रेभिटेसन तर्फ जाउँ। सपोज यसको लागि हामीले के बुझ्न जरुरी छ, यहाँनिर एउटा मास छ, यसलाई मैले सानो यम भनेर लेखेँ, ठिक छ। यसको एउटा सेन्टर पनि हुन्छ, यसरी मैले एउटा स्पेरिकल मास मानिरहेको छु। त्यसपछि यतापट्टि अर्को मास छ, यो मासको सेन्टर यहाँनिर भयो, यसलाई मैले क्यापिटल यम भनेर माने। अब यो दुईटा सेन्टरबाट मैले स्वाट एउटा के गरेँ, लाइन ताने यसरी है। यो लाइनले के दिन्छ, यो दुईटा बडी बिचको डिस्टेन्स दिन्छ है। हामीले सेन्टर किन लियौँ भन्दाखेरि तपाईँले जस्तै यो बडी जुन छ नि यतापट्टिको मास यम, यो मास यमलाई यतापट्टि सार्नु भयो भने पनि जो सेन्टरबाट नाप्न सजिलो हुन्छ भनेर, माथिको कुनै पोइन्ट्स लिनुभन्दा नि सेन्टरबाट नाप्दा चाहिँ ठिकै हुन्छ भन्ने टाइपको कुराहरू आउँछ। र यदि तपाईँले यहाँनिर यसरी सर्कल बनाउनु भयो भने एउटा डिस्टेन्समा पनि चेन्ज आउँदैन, यदि तपाईँले सेन्टरहरूको लिएर काम गरिराख्नु भएको छ भने है, त्यही कुरा हो। मास छ, त्यसपछि सपोज गरौँ यिनीहरूको डिस्टेन्स के छ, यहाँनिर डी छ, ठिक छ। डिस्टेन्स बिट्विन देयर सेन्टर्स भनेको डी छ। अब न्युटनले आफ्नो फर्मुलाबाट के डिस्कभर गरे त, हामीले यो फर्मुलाहरू कसरी डेराइभ भयो भन्ने कुरा स्टडी गरिराख्नु त पर्दैन
किनभने हाम्रो सिलेबसमा पनि छैन। तपाईँले 11 क्लास 12 क्लासमा पढ्दाखेरि पनि यसको हेरिराख्नु पर्दैन कि कसरी न्युटनले डेराइभ गरे भनेर। एकदम गाह्रो छ यो कुराहरू है। ठ्याक्कै तपाईँले पढ्न चाहनु नै हुन्छ भने चाहिँ एउटा किताब छ न्युटनले लेखेको, प्रिन्किपिया भन्ने छ है त, स्पेलिङ ठिक छ कि छैन, प्रिन्किपिया छ, प्रिन्किपिया बाई आइज्याक न्युटन PDF भनेर नेटमा सर्च गर्नुहोस् र त्यो किताब पढ्न सक्नुहुन्छ। जियोमेट्री पनि छ, थोरै क्यालकुलस भन्ने सब्जेक्ट छ एउटा, त्यो कुराहरू पनि छ। क्यालकुलस तपाईँले त्यस्तो बुझ्न अप्ठ्यारो नहोला, हामीले त्यसको भिडियोजहरू त बनाएको छौँ, त्यो हेर्न सक्नुहुन्छ र त्यहाँबाट तपाईँहरूले बुझ्न सक्नुहुन्छ न्युटनको नियमहरू, न्युटन्सको 3 लज अफ मोसन्सहरूबाटै यो सबै कुराहरू डेभलप भएको है त। ल यहाँनिर अब यो मास भयो, यो डिस्टेन्स भयो। न्युटनले के पत्ता लगायो भन्दाखेरि सपोज यो दुईटा मास छ नि, यिनीहरूले केही फोर्स एक्जर्ट गर्छन् एक अर्कालाई, ग्रेभिटेसनको फोर्स भनेर नाम दिइहालौँ। यिनीहरू दुईटाले एक अर्कामा ग्रेभिटेसन फोर्स चाहिँ एक्जर्ट गर्छन्। एक्जर्ट गर्ने भनेको लाउने, एउटाले अर्कोलाई तानिरहेको हुन्छ, अर्कोले अर्कोलाई तानिरहेको हुन्छ। यो सानो मासले यो ठुलो मासलाई पनि तान्छ, यो ठुलो मासले यो सानो मासलाई पनि तानि नै रहेको हुन्छ है। र फर्मुला अनुसार के छ, फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ देयर मासेस। यो दुईटा मासहरूको के हुन्छ त, यो प्रोडक्ट हुन जान्छ। ठिक छ, प्रोडक्ट अफ देयर मासेस भनेपछि यदि मासहरू धेरै भयो भने के हुन्छ, अथवा ह्याप्पी मास भयो भने यो फोर्स पनि धेरै हुन जान्छ, र यदि थोरै मास भयो भने फोर्स पनि के हुन्छ, थोरै नै हुन जान्छ है। यही कुरा न्युटनले पत्ता लगाए। त्यसपछि अर्को कुरा के पनि पत्ता लगाए भने फोर्स इज इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ द डिस्टेन्स बिट्विन देयर सेन्टर्स। यहाँनिर डी मात्रै छैन, माथि स्क्वायर पनि छ। यसको मतलब के भयो भने यदि मैले डिस्टेन्स बढाएँ भने, टाढा टाढा छ भने के हुन्छ, यिनीहरू बिचको फोर्स घट्न जान्छ, र यदि बडीहरू नजिक नजिक छ भने यिनीहरू बिचको फोर्स पनि के हुन जान्छ, धेरै नै हुन जान्छ है त। यो कस्तो कुरा भयो भने कुनै अब्जेक्ट टाढा छ भने त्यसलाई हेर्न अप्ठ्यारो हुन्छ नि तपाईँहरूलाई होइन, टाढा छ भने के हुन्छ, हेर्न अप्ठ्यारो हुन्छ, तर नजिक छ भने के हुन्छ, हेर्न सजिलो हुन्छ। हो यस्तो कुराहरू हुन्छ। र यो एउटा स्क्वायर अफ द डिस्टेन्स भन्ने कुरा छ नि, यसलाई आफैमा इन्भर्स स्क्वायर ल भनेर भनिन्छ। इन्भर्स स्क्वायर ल भनेर भनिन्छ। स्क्वायर भनेको यहाँ स्क्वायर भइरहेछ, इन्भर्स भनेको सपोज यो डी भयो भने डी को इन्भर्स भनेको 1/d हुन्छ। ठ्याक्कै डिभिजनमा तल राखिदिनु भन्ने जस्तो हो क्या। पहिले डी न्युमेरेटरमा थियो, अब यो डी डिनोमिनेटरमा राख्यौँ, माथि 1 राख्यौँ भने यो नै हाम्रो इन्भर्स स्क्वायर ल हुन जान्छ। र यो इन्भर्स स्क्वायर ल धेरै ठाउँमा युज हुन जान्छ है त। त्यसैले मैले यो नाम पनि लेखेँ यहाँनिर, इन्भर्स स्क्वायर ल भनेर। अब यसपछि हामीले यो दुईटा कुरा थाहा पायौँ। अरू कुराहरूसँग डिपेन्ड हुँदैन रहेछ है, अरू कुराहरूसँग जेनरली डिपेन्ड नहुने रहेछ। जस्तै सायद यो सानो मास काले हुनसक्छ होइन, यो गोरे हुनसक्छ। काले गोरे भयो भने मतलब हुँदैन है, यिनीहरूको के हुन्छ, फोर्स त्यति नै हुन्छ, फोर्समा केही पनि चेन्ज हुँदैन। यो मास अलि फटा हुनसक्छ, यो मास अलि सोझो हुनसक्छ। सोझो फटा भएर पनि केही पनि मतलब हुँदैन, फोर्स त्यही नै रहन्छ। ठिक छ, त्यसैले यो दुईटा कुरामा डिपेन्ड हुन्छ भनेर न्युटनले थाहा पाए अथवा पत्ता लगाए भनौँ न है। यो दुईटा आयो यहाँ। यसलाई मैले इक्वेसन 1 भनेर लेखेँ, यसलाई मैले इक्वेसन 2 भनेर लेखेँ। अब यसपछि के गर्यो भन्दा न्युटनले यो दुईटा कुरालाई जोडेर के लेखे, फोर्स इज प्रोपोर्सनल टु, यो सिम्बोल्स हुन्छ यसलाई प्रोपोर्सनल भनेर भनिन्छ, m टाइम्स m डिभाइडेड बाई d स्क्वायर हुने रहेछ। ठिक छ, यति कुरा बुझ्यो। अब यहाँनिर हामीले के लेख्नु पर्ने हुन्छ, फोर्स इक्वल्स टु, मलाई यदि फोर्स एक्ज्याक्ट क्यालकुलेट गर्न मन लाग्यो भने मैले के गर्न सक्छु। एक्ज्याक्ट त कहिले पनि कुनै पनि कुरा हुँदैन, त्यही पनि एउटा एक्युरेट हुन्छ नि, जस मलाई 99% एक्युरेसी चाहिन सकेको हुनसक्छ है। फोर्स इक्वल्स टु यहाँनिर के गर्नुपर्ने हुन्छ, जब मैले यो प्रोपोर्सनलको साइनलाई इक्वल्स टुमा चेन्ज गर्छु, यहाँनिर एउटा मैले कन्स्टेन्टली मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यो हाम्रो नियम हो है। ठिक छ, यो भयो। अब पत्ता लगाउनु पर्यो कन्स्टेन्टको भ्यालु के हुन्छ। कन्स्टेन्ट भनेको त तपाईँलाई थाहा नै छ, कहिले पनि परिवर्तन नहुने भ्यालुजहरू। ठिक छ, कन्स्टेन्ट भनेको के हो, कहिले पनि परिवर्तन नहुने भ्यालु। जस्तै हाम्रो ह्युमन बडीमा कन्स्टेन्ट कुरा के छ,
भन्दा आँखाको नानी तपाईँको सानो बेलामा जत्रो थियो साइज के हुन्छ तपाईँ बुढो भएर मरुन्जेलसम्म पनि त्यत्रै नै साइज हुन्छ है। आँखाको नानीको साइज कहिले पनि के हुँदैन, चेन्ज हुँदैन। ठिक छ, यो एउटा कुरा भयो। यो कन्स्ट्यान्ट कुरा पनि त्यस्तै हुन्छ। तपाईँले यसलाई जे जस्तो गर्नुहोस् यसको भ्यालु चेन्ज हुँदैन जेनरल्ली है। जेनरल्ली हामीले अलि हायर फिजिक्स पढ्दै जाँदाखेरि यो कन्स्ट्यान्ट्सको भ्यालुजहरूमा प्रब्लम आउन सक्छ। अब पत्ता लगाइयो कि यो के को भ्यालु चाहिँ के हुँदो रहेछ त भनेर एक्सपेरिमेन्ट गरेर पत्ता लगाउनु पर्ने हुन्छ। यसको भ्यालु चाहिँ जी भनेर पत्ता लगायो। यो जी भनेको के हो, युनिभर्सल ग्रेभिटेसन कन्स्ट्यान्ट भनेर पत्ता लगाइयो। यो पत्ता लगाउने मान्छेको नाम चाहिँ हेनरी क्याभेन्डिस थियो। तपाईँले 11 क्लासको फिजिक्स पढ्दाखेरि उहाँको टोर्जनल ब्यालेन्सवाला एक्सपेरिमेन्ट पढ्नुपर्ने हुन्छ, जहाँनिर यो कसरी पत्ता लगाइएछ जीको भ्यालु भनेर हेर्नुहुन्छ। अब यो कन्स्ट्यान्टको भ्यालु एकदमै सानो हुन्छ, लगभग 6.67 × 10⁻⁻11 हुन्छ। मैले यसको युनिट लेखेको छैन है त अझै। ठिक छ, 6.67 × 10⁻11 भनेर हुन्छ। अब युनिट्सहरूको कुरा हेरौँ। यति कुरा बुझ्नुभयो होला, मैले यो मेटाइदिन्छु। यसको भ्यालु एकदमै सानो छ। 10⁻11 भनेको हाम्रो कपालको रेन्ज भनेको सायद मिलिमिटर भन्दा अलिकति सानो हुन्छ होला, कपालको डायमिटर है। मिलिमिटर भनेको चाहिँ 10⁻³ अथवा 10⁻⁴ सम्म पनि हुन सक्ला। 10⁻⁴ सम्म हाम्रो कपालको डायमिटर हुन्छ। अब कपालको डायमिटरलाई काटेर तपाईँले डबल टाइम्स 10⁻⁴ हुन्छ। कति सानो रहेछ यो भ्यालु भनेर सोच्न सक्नुहुन्छ। 10⁻11 भनेको है। 10⁻⁴ अझै घटाउने, फेरि 10⁻³ घटाउने होइन, यत्रो सानो भ्यालु हुँदो रहेछ जीको। अब युनिट्सहरूको कुरा हेरौँ है त। हामीले के लेख्यौँ, F = G m/d² भनेर लेख्यौँ। मास हामी यसै युनिटमा कुरा गर्छौँ। मास भनेको केजीमा मेजर हुन्छ। सपोज यो सानो मासलाई र ठुलो मासलाई 1 kg भनेर राखौँ। त्यसै गरी यो सानो डी जुन छ, यो डीलाई हामीले 1 मिटर भनेर राखौँ। डिस्टेन्स जेनरली हामीले केमा मेजर गर्छौँ, मिटरमा मेजर गर्छौँ है। अब यो राखिसकेपछि के भयो त, फोर्स इक्वल्स टु जी हुने भयो। 1 × 1 हुने भयो, d² हुन्छ 1 भयो। फोर्स इक्वल्स टु के हुने भयो, जी हुने भयो। अब यहाँबाट के बुझ्न सकिन्छ होला, हाम्रो यो जी को भ्यालु भनेको कस्तो खालको एउटा डेफिनेसन हुनसक्छ, अथवा फोर्सको हामीले 1 न्युटनको फोर्सको डेफिनेसन दिनु पर्यो भने के हुने रहेछ त। फोर्स भनेको चाहिँ कुनै पनि, हेर्नुहोस् है त, यहाँनिर दुईवटा बडीको मास 1 kg छ, यो 1 kg, यो 1 kg, दुइटै 1 kg छ र यिनीहरू बिचको दुईटाको डिस्टेन्स कति छ, 1 मिटर छ। हो त्यति बेला चाहिँ हामीले यो फोर्सलाई अथवा ग्राभिटेसनल कन्स्ट्यान्टलाई डिफाइन गर्न सक्छौँ। यहाँनिर डेफिनेसन अनुसार के हुन जान्छ त भने, यदि दुईटा बडीहरू छन्, तिनीहरूको मास 1 kg छ र तिनीहरू बिचको डिस्टेन्स 1 मिटर छ भने त्यति बेला हाम्रो फोर्स र युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्टको भ्यालु चाहिँ के हुन जान्छ, इक्वल हुन जान्छ है। तपाईहरूले यसो सोच्नुहोस् है त, के सोच्ने भन्दाखेरि जस्तै तपाईहरूले फिल्महरू हेर्नु भएको छ, फिल्महरूमा के देख्नुहुन्छ, सेटेलाइट पुरै पृथ्वी वरिपरि रैँ घुमिरहेको हुन्छ नि होइन। हो त्यो कुरा हेर्दाखेरि हामीले अब यहाँनिर पृथ्वीको मास त एकदमै ठुलो छ, त्यो सेटेलाइट एउटा पुचुङ्ग्रे हुन्छ, यत्रो सानो हुन्छ होइन। त्यो वरिपरि घुमिरहेको छ, ठुलो अब्जेक्टको मास धेरै हुन्छ, त्यसपछि त्यसले लाउने फोर्स पनि धेरै हुन्छ। तपाईँ र तपाईँको साथी एकअर्काको अगाडि बस्नु भयो भने फ्रेन्डसिपको फोर्स बाहेक है ग्राभिटेसनल फोर्स एकदमै सानो हुन्छ। त्यसैले तपाईँको साथीले तपाईँलाई तानिरहेको फिल गर्नु हुँदैन। जति नै ठुलो बिल्डिङ होस्, त्यो बिल्डिङ र तपाईँ बिचको फोर्स मेजर गर्ने हो भने त्यो पनि एकदमै सानो हुन्छ, किनभने यो अब्जेक्ट, यो कुराले त्यसलाई असर गरिरहेको हुनसक्छ। 10⁻10 kg भयो भने पनि त्यो फोर्स एकदमै सानो नै हुन्छ, तल डिस्टेन्सले असर गरिरहेको हुन्छ होइन। अब यति कुरा बुझ्यो।
अब यो जी को युनिट के हुन्छ होला त? जी को युनिट तपाईहरुले बुझ्न जरुरी छ। जस्तै यसको लागि सपोज यो फोर्सको युनिट भनेको न्युटन हुन्छ। यो जी मैले यहाँनेर राखे, यो केजी भयो, यतापट्टि केजी आउने भयो। यहाँनेर डिस्टेन्स भनेको मिटरमा छ, यो मिटर स्क्वायर भयो। अब मिटर स्क्वायरलाई मैले उता लगिदिन्छु, न्युटन मिटर स्क्वायर भयो। अनि यो केजी केजी भनेपछि त केजी स्क्वायर हुन्छ, यो केजी को स्क्वायर यहाँनेर जाने भयो अनि यो जी हुने भयो। अब जी को युनिट के हुने रहेछ त? यसको युनिट भनेको न्युटन मिटर स्क्वायर केजी को पावर -2। यसलाई मैले माथि ल्याइदिए। तपाईले यो इन्डिसेसको नियमहरु त थाहा नै छ, कसरी इन्डिसेसहरु युज भइरहेको हुन्छ भन्ने कुरा है। यो हाम्रो जी को युनिट हुने भयो। ठीक छ, यति कुरा बुझियो होला। के हुँदो रहेछ भन्ने कुराहरु हामीले हेर्यौं यहाँनेर है। अब यो जी को भ्यालु कहिले चेन्ज हुन्छ होला त भन्ने कुरा पनि बुझ्न जरुरी छ। यो जी को भ्यालु यस्तो हो कि सारै नै जिद्दी भ्यालु छ यो जी को। यो जी कहिले पनि चेन्जै हुन मान्दैन के। जस्तो कन्डिसन आओस्, तपाईले यो बडीहरुलाई पानीमा राख्नुस्, मरकरीमा राख्नुस्, तेलमा डुबाएर फ्राई गर्नुस् हैन, जे गरे पनि यो जी को भ्यालु कुनै पनि कन्डिसन, प्रेसर होस्, टेम्परेचर होस्, डेन्सिटी होस्, जस्तै ठाउँमा राख्नुस्, जस्तो प्लेसमा राख्नुस् अथवा जे गर्नुस्, यो जी को भ्यालु कहिले पनि चेन्ज हुँदैन। त्यसैले यो भ्यालुलाई हामीले युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट भनेर भनेको। ठीक छ, त्यसै हामीले भने हैन, यसको भ्यालु कहिले चेन्ज नहुने भएर नै हामीले यसलाई युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट भनेर भने है त। ठीक छ, यदि कुरा बुझियो होला। युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट को भ्यालु कहिले पनि चेन्ज हुँदैन र यसरी हामीले क्याल्कुलेसन गर्न सक्छौं। अब हाम्रो यो फर्मुलासँग रिलेटेड एक दुईवटा के भनिन्छ हेरौँ न। फर्मुलासँग हामीले हेरेर फोर्सको कुराहरु हेरौँ, यहाँ कस्तो खालको हुने रहेछ भनेर। मैले सबै कुरा मेटाइदिए। कन्डिसन्सहरु, यो फोर्सको कन्डिसन्सहरु हेरौँ। एउटा स्ट्यान्डर्ड कन्डिसन राख्छौं हामीले। त्यो स्ट्यान्डर्ड कन्डिसन अनुसार के गर्छौं त हामीले यसको डिस्कसन गर्छौं है। सपोज गरौँ यहाँनेरि मैले एउटा मास यम बनाए, त्यसपछि यहाँनेरि एउटा मास यम छ। सपोज यिनीहरु बीचको डिस्टेन्स कति छ? डी छ भने फोर्सको भ्यालु के हुन्छ? यम। अनि यो ठुलो यम यसरी लेखौँ न, जी अगाडि लेखौँ, जी लेख्यौं, यहाँनेरि यम भयो, त्यसपछि यम भयो, डी स्क्वायर हुने भयो न्युटनको नियम अनुसार। ठीक छ, कुरा क्लियर छ। अब मैले के गरे अरे, यहाँनेरि पहिलो के छ? सपोज यो एउटा मास भयो, त्यसपछि यहाँनेरि अर्को मास छ। यो मास यम1 बनाए मैले, यो मास ठुलो यम नै छ, यिनीहरु बीचको डिस्टेन्स डी नै छ है। यो यम1 चाहिँ के भयो भने, सपोज हाम्रो ओरिजिनल मास यम छ नि, यहाँ यो 2m भयो रे। ठीक छ, यो भ्यालु कति हुन गयो? 2m हुन गयो। अब 2m भएको बेला यसको हामीले के लेख्न सक्छौं? फोर्स इक्वल्स टु g m1 टाइम्स m बाई डी स्क्वायर भनेर लेख्न सक्छौं। अब m1 को कति छ भ्यालु? 2m भनेर यहाँ लेख्न सक्छौं नि, g टाइम्स 2m अनि यहाँ क्यापिटल M डी स्क्वायर छ। अब मैले 2 लाई अगाडि ल्याइदिए भने के हुन्छ? 2g m बाई डी स्क्वायर हुने रहेछ। यहाँ फोर्स छ। फाइनल्ली F इक्वल्स टु, अब gmm बाई डी स्क्वायर भनेको त के छ? हाम्रो F छ। यसलाई F1 भनेर लेखौँ है त, कन्फ्युजन हुँदैन। F1, अब F1 भनेको कति हुने रहेछ? यो 2 त यहाँ छँदैछ र यो भ्यालु भनेको फोर्स हो भनेपछि 2F हुने रहेछ। हामीले के थाहा पायौं? मैले यो सानो मास जुन छ यसको मास मैले डबल गरिदिएको हो नि त, त्यहाँ यसलाई नै मैले डबल गरिदिए भने के हुने रहेछ? मेरो फोर्स डबल हुने रहेछ। कुनै पनि एउटा मासलाई डबल गरिदिए भने फोर्स पनि के हुने रहेछ? डबल हुने रहेछ। ठीक छ, यसलाई एउटा सिम्पल एक्जाम्पलले तपाईले कसरी बुझ्न सक्नुहुन्छ भने, सपोज गर्नुस् तपाईले एउटा के भन्न सकिन्छ, चामलको बोरा बोक्दै हुनुहुन्छ है। चामलको बोरा बोक्दै हुनुहुन्छ भने सपोज तपाईले 20 केजी को बोरा बोक्नु भयो भने तपाईले एउटा सर्टेन फोर्स लाउनुहुन्छ। तर यदि 40 केजी को बोरा बोक्नु पर्यो भने त्यो भन्दा डबल फोर्स लाग्न सक्छ तपाईलाई
लाग्छ नि अभियस कुरा हो। यो कुरा बुझ्न जरुरी छ। ठ्याक्कै डबलको कुरा आयो यहाँ है। ल डबल लाग्ने रहेछ। अब मैले के गरिदिएँ अरे भने यसलाई म एम नै राखिदिन्छु अब है। यसलाई म के गरिदिन्छु यम नै राखिदिन्छु। यसलाई म यमै राखेँ र यो मास जुन छ यो मासलाई मैले के गरिदिन्छु ठ्याक्कै आधा बनाइदिन्छु। अब हेर्नुहोस् है यहाँनिर मैले यो जति छ यसो ठ्याक्कै आधा बनाइदिएँ। यसलाई म के लेख्छु यो सानो यम भयो। यसलाई मैले यम 1 नै लेखौँ न त। यम 1 भनेको ठुलो यम डिभाइडेड बाई 2 हो है। ठुलो यम डिभाइडेड बाई 2। अब यहाँनिर हामीले यो यम लेख्छौँ। यहाँनिर मैले यम 1 लेख्छु। यम 1 भनेको के हुन्छ यम 1 भनेको यम बाई 2 हुन्छ। डिस्टेन्समा केही पनि चेन्ज छैन। डिस्टेन्समा केही पनि चेन्ज छैन है त। डिस्टेन्स ओरिजिनलै छ। डी स्क्वायर भयो। अब यो भनेको यहाँनिर तल आउँछ इन्टु 2 र यसलाई मैले यसरी लेख्न सक्छु। अब हेर्नुहोस् त 1 बाई 2 जी यम बाई डी स्क्वायर भनेर लेख्न सक्छु। देयरफोर F1 भनेको कति हुने रहेछ 1 बाई 2 F हुने रहेछ। यहाँबाट के देखियो भने यदि मैले मासलाई हाफ गरिदिएँ ठिक छ। यदि मैले मासलाई हाफ गरिदिएँ भने के हुने रहेछ त मेरो फोर्स पनि हाफ नै हुने रहेछ है। मासलाई हाफ गरिदिएँ भने मेरो फोर्स के हुने रहेछ हाफ हुने रहेछ। त्यसैले यसलाई डाइरेक्टली प्रोपोर्सनल भन्न सकिन्छ। कसरी भन्दा यदि मेरो डाइरेक्टली प्रोपोर्सनल भनेको डाइरेक्टली रिलेटेड। यदि मेरो मास बढ्यो भने फोर्स पनि बढ्छ र यदि मेरो मास घट्यो भने फोर्स पनि के हुन्छ घट्न जान्छ। ठिक छ कुरा बुझ्नु भयो होला। अब यसपछि अर्को एउटा कन्डिसन हेरौँ ठिक छ। यो सार्दै हुनुहुन्छ होला कपीमा लेख्दै जानु होला। मेन कुरा चाहिँ बुझ्नु होला। कुनै पोइन्टमा बुझ्नु भएन नि सोध्न सक्नुहुन्छ। अब यसपछि हामी अर्को डिस्टेन्समा परिवर्तन गरेर हिँड्छौँ है। यो अब्जेक्टको कुरा जस्ताको त्यस्तै छ यहाँनिर। अब मासमा मैले केही चेन्ज ल्याउँदिनँ। अथवा अझै एउटा कन्डिसन पनि हेर्न सकिन्छ है त। यहाँनिर के कन्डिसन हेर्न सकिन्छ भने सपोज मैले दुइटैको मासलाई डबल गरिदिएँ। त्यो कन्डिसन पनि हेरौँ नि त। यहाँनिर एउटा मास यो छ यसलाई M1 भनौँ। अर्को मास छ हाम्रो ठुलो यम यसलाई हामी ठुलो M1 भनौँ। M1 को भ्यालु मैले डबल गरिदिएको छु यो 2m छ र यो M1 को भ्यालु पनि डबल गरिदिएको छु यो भ्यालु के छ 2m छ। यिनीहरु बीचको डिस्टेन्समा केही पनि चेन्ज आएको छैन। के छ त डिस्टेन्स d नै छ। ठीक छ डिस्टेन्स के छ d नै छ। अब मैले यसको के क्याल्कुलेट गर्नु पर्यो फोर्स क्याल्कुलेट गर्नु पर्यो। फोर्स इक्वल्स टु के हुन्छ g m1 डिभाइडेड बाई d स्क्वायर हुने रहेछ र यहाँनिर के आयो g इन्टु यहाँनिर 2m भनेर आयो। यहाँनिर 2 क्यापिटल M भनेर आयो d स्क्वायर भनेर आयो। अब यो 2 र 2 मल्टिप्लाई गर्नुस् 4 हुन्छ। 4 मैले अगाडि राखे g m बाई d स्क्वायर भनेर राखे। अब यो gmm बाई d स्क्वायर भनेको त f हुन्छ। यो f1 भनेको कति आयो त 4f भनेर आयो। भनेपछि यदि मैले दुईटैको मास डबल गरिदिएँ भने मेरो फोर्स पनि डबलै हुने रहेछ। यो नियम बुझ्नु भयो होला। ठीक छ यति कुरा बुझियो। यसपछि हामीले अर्को एउटा कन्डिसन पनि हेरौँ। कन्डिसन के छ भने अब डिस्टेन्समा चेन्ज ल्याउँ मास कन्स्ट्यान्ट राखौँ। अहिलेसम्म हामीले के गरिरहेका थियौँ मासलाई चेन्ज गरिरहेका थियौँ डिस्टेन्सलाई कन्स्ट्यान्ट राखिरहेका थियौँ। अब सपोज यो मेरो यम भयो। त्यसपछि अब मैले डिस्टेन्स बढाइदिएँ अरे सपोज यो मेरो यो एम भयो है त अलिकति ठुलो जस्तो देखिला तर यमै मान्नुस् यो मेरो यम भयो। अब डिस्टेन्स मैले के गरिदिएँ d1 बनाएँ। यो d1 भनेको 2 टाइम्स d हुन्छ। ठीक छ ओरिजिनल डिस्टेन्स जति छ त्यसको भन्दा मैले डबल बनाइदिएँ। भनेपछि अब मैले यहाँनिर के लेख्न सक्छु भने फोर्स अथवा F1 इक्वल्स टु g m बाई d1 स्क्वायर लेखिन्छ। त्यसपछि g m बाई d1 भने चाहिँ 2d लेख्न सकिन्छ होल स्क्वायर हुन्छ। अब F1 भनेको के हुन्छ त g m बाई 4d स्क्वायर हुन्छ। 4 लाई यतापट्टि लेखिदिउँ 1 बाई 4 g m बाई d स्क्वायर हुने भयो। फाइनली हामीले के थाहा पायौँ F1 भनेको त 1 बाई 4
यफ हुने रहेछ। GMM/d² भनेको यफ हो। भनेपछि ओरिजिनल्ली यो यफ थियो भने यदि मैले डिस्टेन्स डबल गरिदिएँ, ठिक छ, मैले डिस्टेन्स डबल गरिदिएँ भने के आउने रहेछ, 1/4 घट्ने रहेछ। डिस्टेन्स डबल गर्ने बित्तिकै फोर्स चाहिँ 1/4 घट्ने रहेछ। यो कुरा कहिले पनि नभुल्नु होला है। यो स्क्वायर यसरी भित्र गर्नुपर्ने हुन्छ। तपाईँले फेरि 2 बाहिर लेख्नु भयो भने सक्यो, न्युमेरिकलको सक्यो, कामै भएन। तपाईँले भित्र राखेर यसरी स्क्वायर गरेर काम गर्नुपर्ने हुन्छ है। अब एउटा लास्ट कन्डिसन यसको के बाँकी छ हाम्रो भने, सपोज यदि मैले डिस्टेन्स आधा गरिदिएँ भने के होला, त्यो कन्डिसन पनि हेर्न जरुरी छ होइन। हो त्यो कन्डिसन तपाईँहरूले ट्राई गर्नु होला है त। यदि मैले डिस्टेन्स आधा गरिदिएँ, सपोज मेरो ओरिजिनल डिस्टेन्स कति छ, d छ। अब d लाई मैले के गरिदिन्छु, अब बडीलाई मैले यहाँनिर ल्याइदिएँ अरे, यो मेरो m छ, यहाँदेखि यहाँसम्म हेरौँ, यसलाई मैले d1 भनेर माने, d1 भनेको d/2 हुन्छ। d/2 गर्दाखेरि मेरो फोर्स कति हुन्छ होला त, यो F1 भन्ने फोर्सको भ्यालु यतापट्टिको टर्म्समा यहाँनिर m/d1² हुन्छ। भनेपछि अब यहाँनिर F को टर्म्समा हेर्दाखेरि कति भ्यालु हुन्छ होला त, कति टाइम्सले बढ्छ अथवा कति टाइम्सले घट्छ, त्यो हेरेर ठ्याक्कै तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हो यस्तै यस्तै कन्डिसनमा हाम्रो मेन न्युमेरिकलहरू बेस्ड हुन्छ है। हामीले यस्तै कन्डिसनहरू हेरेर न्युमेरिकलहरू गर्नुपर्ने हुन्छ। सजिलो हुन्छ, त्यस्तो अप्ठ्यारो भन्ने कुरा केही पनि हुँदैन। यहाँनिर भर्खरै हामीले के डिस्कसन गऱ्यौँ त, न्युटन्स ल अफ ग्राभिटेसन, युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट भनेको के हो भन्ने कुराहरू डिस्कसन गऱ्यौँ है त। यो कुराहरू भयो। न्युटनको बारे त तपाईँहरूले धेरै स्टडी पनि गर्नु नै भएको छ होला। न्युटनले कहिले पनि बिहे गर्नु भएन होइन। उहाँले चाहिँ पछि अब न्युटन भनेको यस्तो साइन्टिस्ट हो कि अहिलेसम्म पनि उहाँलाई संसारभरिको मान्छेले ग्रेटेस्ट साइन्टिस्ट अफ द वर्ल्ड अहिलेसम्म जन्मेको भनेर मान्छ। न्युटनको एउटा फेमस कहानी छ। कहानीमा के छ भने, न्युटन बुढै मान्छे भइसक्नु भएको थियो। अनि के भयो भने एउटा बर्नौली भन्ने साइन्टिस्ट हुनुहुन्थ्यो, म्याथमेटिसियन है। म्याथमेटिसियनले एउटा प्रब्लम निकाल्नु भयो क्या। प्रब्लम कस्तो थियो भने, सपोज यो पोइन्टबाट यो पोइन्टमा मलाई मुभ गर्नुपर्ने छ है। यो पोइन्ट एबाट बीसम्म मुभ गराउनु पर्ने छ कुनै पनि बललाई अथवा कुनै अब्जेक्टलाई भने यसको लागि सबैभन्दा सर्टेस्ट पाथ के हुनसक्छ, अथवा यो भन्दा पनि सपोज मैले एबाट एउटा बल बीलाई रोल गरेर अगाडि पुर्याउनु पर्ने छ, रोल गर्नुपर्ने हो। रोल गर्नुको लागि त एउटा सर्फेस चाहिन्छ होइन। रोल गर्नु भनेको गुड्काउने, बल गुड्काउनु पर्यो। यहाँ यसरी छ, यहाँ यसरी राखेको छ, यसलाई गुड्काएर के गर्नु पर्यो, यसरी पुर्याउनु पर्यो क्या। यो पोइन्टबाट यो पोइन्टसम्म गुड्काएर पुर्याउनु पर्ने छ भने सबैभन्दा छोटो बाटो कुन हुन्छ होला भन्दा पनि सबैभन्दा सर्टेस्ट टाइममा मैले कसरी पुर्याउन सक्छु होला, सबैभन्दा सर्टेस्ट टाइमको पाथ के हुन्छ होला भनेर सोधेको थिएँ। अब तिनले धेरैजना मान्छेलाई सोधे, आफूले पनि सल्भ गरे, समय लाएर सल्भ गरे, अथवा त्योभन्दा नि अगाडि भनौँ क्वेसन लेखेँ, क्वेसन लेखेर धेरैजनालाई पठाएँ। न्युटनलाई पनि पठाएँ। न्युटन यसो काम गरेर अलि बुढो मान्छे होइन, लखर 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 लट्ठी टेक्दै आइरहेका थिए घरमा। यसो हेर्दा ल बर्नौलीले त क्वेसन पठाएको छ, अब त्यो क्वेसन सल्भ गर्नु पर्यो। न्युटन यसो बसे, एकछिन हेरेँ, ल सल्भ भयो, पठाइदिए है। छक्क परे, अरे यार बुढो मान्छेले त कति छिटो सल्भ गरेको। तिनले के भनेको थियो भन्दाखेरि, न्युटनको सोलुसन हेरे तिनले, अनि तिनले के भनेको थियो भने, म चाहिँ अथवा सिंहको पहिचान उसको पन्जाबाट गर्न सकिन्छ भनेको थिएँ। न्युटनले भने चाहिँ त्यसरी सल्भ गरेर तिनलाई पठाइसकेका थिए। न्युटन कति जिनियस थियो भन्ने कुरा यहाँबाट बुझिन्छ। एकदम फेमस प्रब्लम हो, यसलाई ब्राङ्किस्टेरोन कर्भ भनेर पनि भन्छ है। ब्राङ्किस्टेरोन प्रब्लम अथवा ब्राङ्किस्टेरोन कर्भ भनेर भन्छ। तपाईँले नेटमा खोज्नु भने धेरै ठाउँमा भेट्नुहुन्छ है, यसको बारेमा हेर्न सक्नुहुन्छ। अब न्युटनको डकुमेन्ट्रीहरू पनि धेरै प्रेजेन्ट छ। साइन्स पढ्दाखेरि म तपाईँहरूलाई के भन्छु भने, एउटा सर्टेन एप्रोच लिने। कस्तो एप्रोच लिने भन्दा, सुरुमा तपाईँले हिस्ट्री बुझ्नुपर्ने हुन्छ। जस्तै तपाईँले आफूलाई कुनै काम गर्न मन लाग्यो नि, हुनसक्छ तपाईँहरूलाई साइन्सको विभिन्न एक्सपेरिमेन्टहरू गर्न मन लागेको हुनसक्छ। त्यो एक्सपेरिमेन्टहरूको सुरुमा हिस्ट्री खोज्नु क्या, एकचोटि हेर्न मान्छेले कति दुःख गरेर बनाएको छ, कसरी निक्ल्यो भन्ने कुराहरू तपाईँले हेर्नु। त्यसपछि त्यहाँनिर आफ्नो एउटा नयाँ आइडिया लाउन खोज्ने। जब तपाईँले त्यो नयाँ आइडिया ल्याएर केही कुरा बनाउनुहुन्छ अनि तपाईँलाई लाग्छ कि ए यस्तो रहेछ कुरा भनेर, र त्यो नयाँ आइडियालाई इम्प्लिमेन्ट गर्दाखेरि
धेरै नै प्रब्लम्सहरू पनि आउन जान्छ है। तर के हुन्छ त्यसबाट तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। जति तपाईँलाई नयाँ कुराहरू पढ्दाखेरि लाग्छ नि समय, त्योभन्दा धेरै समय लाग्छ, तर तपाईँहरूले त्यो सबै कुराहरू पनि त्यहीसँग रिलेटेड कुराहरू बुझेर आउन सक्नुहुन्छ। ठिक छ, त्यस्तो के तपाईँहरूलाई दिमागमा आइरहेछ यस्तो गर्दा के होला भन्ने हामीलाई भन्न सक्नुहुन्छ। हामीले यहाँनिर ग्राभिटेसनको कुरा गऱ्यौँ, अब आउँछ पालो ग्राभिटीको। ग्राभिटीको बारेमा हेरौँ। ग्राभिटी है, न्युटन्सको ग्राभिटेसन पढ्यो, अब ग्राभिटी र ग्राभिटेसन भन्नु केही पनि डिफ्रेन्स छैन, यति कुरा चाहिँ दिमागमा याद गर्नुहोस् है त। ग्राभिटी भन्नु र ग्राभिटेसन भन्नु केही पनि डिफ्रेन्स छैन। जेनरली यहाँनिर हामीले दुईवटा बडी बिचको ग्राभिटेसन हामी हेरिरहेको हुन्छौँ। जुनै पनि हामीले यहाँ प्रब्लम गर्छौँ दुईवटा बडीहरूकै हेरेर काम गरिरहेको हुन्छौँ है जेनरली। ठिक छ, र ग्राभिटी भनेको चाहिँ स्पेसल केस अफ ग्राभिटेसन हो। ग्राभिटेसनभित्र एउटा हामीले सानो पोर्सन हेऱ्यौँ भने ग्राभिटी हुन्छ है। अब यो ग्राभिटी भन्ने कुरा चाहिँ के हो भने, सपोज हामीले जेनरली ग्राभिटी भन्ने कुरा प्लानेट्सहरूसँग एसोसिएसन गर्छौँ। ठिक छ, हाम्रो ग्रहहरूसँग एसोसिएट गर्छौँ। ग्रहहरूमा पनि अर्थसँग एसोसिएट गरेर जेनरली हामीले यो कुरा हेरिरहेका हुन्छौँ है त। ग्राभिटी भन्ने कुरा प्लानेटहरूसँग एसोसिएसन गरेर हेरिरहेका हुन्छौँ। अरूमा चाहिँ हामी जुन बेला पनि ग्राभिटेसन भन्न सक्छौँ, तर ग्राभिटी भनेको त्यसको एउटा स्पेसल केस हो जुन हामी ग्रहहरूलाई प्लानेट्सहरूसँग रिलेटेड रहेर, र प्लानेट्सहरू के भनिन्छ त ग्राभिटीमा भने प्लानेट्सहरू र प्लानेट्सहरूभन्दा सानो कुराहरू बिचको फोर्स हेर्दा, एकअर्कालाई एट्र्याक्ट गर्ने फोर्स हेर्दाखेरि त्यसलाई हामी के भन्छौँ त ग्राभिटी भनेर भन्छौँ। ठिक छ, कुरा बुझ्नुभयो होला। ग्राभिटी र ग्राभिटीमा हामी अर्थको ग्राभिटीसँग रिलेटेड कुराहरू जेनरली हेर्छौँ, तर अर्थलाई मात्र त्यो कुरा लागु हुँदैन नि, फेरि त्यो चाहिँ सबै प्लानेट्सहरूलाई नै लागु हुन जान्छ। तर जेनरली हामीले इक्जाम्पलको रूपमा अर्थलाई नै लिएर काम गरिरहेका हुन्छौँ। ग्राभिटी भनेको चाहिँ के हो भन्दा फोर्स with which earth pulls other objects towards its center। ठिक छ, ग्राभिटीको डेफिनेसन, ग्राभिटेसनमा पनि हामीले डिस्टेन्स नाप्दाखेरि के गरेको थियौँ, सेन्टर लिएको थियौँ नि हो। जेनरली के हुन्छ भने कुनै पनि अब्जेक्टले अर्को अब्जेक्टलाई पुल गर्दाखेरि उसको सेन्टरतिर पुल गर्न खोज्छ जहिले। ठिक छ, के हुँदो रहेछ, उसको सेन्टरतिर पुल गर्न खोज्छ। ग्राभिटीमा पनि त्यही हो। यहाँनिर के हुन्छ, अर्थले कुनै पनि अर्को अब्जेक्टलाई आफ्नो सेन्टरतिर पुल गर्दा कति फोर्स लगाइरहेको हुन्छ भन्नु नै के हो त ग्राभिटी भन्नु हो। ठिक छ, अब यसको थोरै हामीले यहाँनिर के हुन्छ त ग्राभिटीमा भन्ने कुरा हेर्नु पर्ने हुन्छ। डेफिनेसन तपाईँहरूले रट्ने भन्दा भनी तपाईँहरूले बुझ्नु होला। अर्थले आफ्नो सेन्टरमा कुनै पनि अब्जेक्टलाई पुल गर्दाखेरि कति फोर्स युज गरिरहेको हुन्छ, त्यो नै के हुन्छ त ग्राभिटी हुन जान्छ है। ल, अब यसको एउटा सर्ट एन्ड हामी इक्जाम्पल हेर्छौँ के हुन्छ ग्राभिटीमा भन्ने हेरौँ है त। सपोज यो अर्थ भयो है, यहाँनिर एउटा अब्जेक्ट छ भनेर सपोज गरौँ। यहाँनिर एउटा अब्जेक्ट छ है। अब यहाँदेखि सेन्टर भयो, यो अर्थको सेन्टर भयो, यो अब्जेक्टको सेन्टर भयो। यहाँदेखि मैले यहाँसम्म रेडियस तान्छु। रेडियस त सबैतिर इक्वलै हुन्छ होइन, यहाँ सबैतिर आर नै हुन्छ। ठ्याक्कै मैले त्यहाँ ताने र यहाँबाट यसको सेन्टरबाट अर्थको सर्फेससम्म तान्छु मैले। यसको यहाँबाट सेन्टरसम्म मैले तान्छु है, त्यसलाई हेर्नुहोस्। यो पोइन्टबाट यसको सेन्टर हऱ्यो, यहाँबाट अर्थको सर्फेससम्म ताने र यो डिस्टेन्स चाहिँ कति भयो त एच भयो भनेर मान्नुहोस्। ठिक छ, कति रहेछ एच भयो भनेर मानेर हामीले जेनरली काम गर्छौँ। तर अहिलेको लागि हामीले के हेर्छौँ भने है, अहिलेको लागि यसलाई यो हाइटमा राखेर हामी हेर्दैनौँ। यसलाई चाहिँ ठ्याक्कै हामी अर्थकै सर्फेसमा राखेर हेऱ्यौँ भने हाम्रो काम गर्न अथवा बुझ्न हामीलाई अझै सजिलो हुन्छ है त। त्यसैले हामीले के गर्छौँ, यहाँ राख्छौँ सर्फेसमा र यहाँ यति लियौँ। यो यसको रेडियस नै हुन भयो है, यति भ्यालु भनेको यसको रेडियस नै हुने भयो सेन्टरबाट।
ठिक छ। अरू कुराहरू यहाँबाट मेटाइदिउँ ताकि तपाईँहरूले हेर्न अप्ठ्यारो नहोस्। ल अब हेर्नुहोस् है त, अर्थको मासलाई मैले ठुलो यम सपोज गरेँ, यसको मासलाई मैले सानो यम सपोज गरेर काम गरेँ। यिनीहरू बिचको फोर्स के हुन्छ अब, ग्रेभिटेसनल फोर्स भनेको जी अनि क्यापिटल यम स्मल यम डिभाइडेड बाई यहाँनिर यो आर छ। यिनीहरूको डिस्टेन्स बिट्विन, यो यसलाई सानो आर मानौँ है, सानो आर। यिनीहरूको डिस्टेन्स बिट्विन सेन्टर्स भनेको कति हुन्छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स नाप्नु पर्यो होइन। अब यहाँसम्मको डिस्टेन्स आर छ, यो डिस्टेन्स यति आर छ भनेपछि आर प्लस आरको होल स्क्वायर भनेर मान्न सकिन्छ। ठिक छ, यति कुरा क्लियर भयो तपाईँलाई। अब यहाँनिर अर्को कुरा के बुझ्नु जरुरी छ भने यो जुन अब्जेक्टको डिस्टेन्स आर छ नि यो एकदमै सानो छ। जस्तै तपाईँले स्याउको डायमिटर हेर्नु भने सम सेन्टिमिटर होला, तर अर्थको डायमिटर त कति छ, लगभग 24,000 किलोमिटर छ। 24,000 किलोमिटर भनेको कति डिस्टेन्स हो, काठमाडौँबाट यदि तपाईँको घर पूर्व पश्चिम कतै छ भने लगभग 700-800 किलोमिटर छ। स्याउको डायमिटर त 700-800 भन्दा कति सानो छ, तर अर्थको डायमिटर आफैमा के हुन्छ 24,000 किलोमिटर हुन्छ है त। कति हुँदो रहेछ, लगभग 24,000 किलोमिटर। मिटरमा चेन्ज गर्ने भने 1 2 3 यति मिटर छ। यसको डायमिटर सपोज कुनै अब्जेक्ट होस्, त्यसको डायमिटर म्याक्सिमम लु 100 मिटर होला, 100 मिटर होला। अब मैले यहाँ एड गरेँ भने के हुन्छ 2400, यहाँनिर 100 हुन्छ। अब यसले त खासै असर गर्ने भएन नि त यो भ्यालुले। अझै स्याउहरूको कुरा गर्ने हो भने त यो भ्यालु 0.0001 हुन्थ्यो होला, र यहाँनिर के आउँछ भ्यालु 0.0001। अब यसले किन असर गर्छ अहिले 0. यत्रो ठुलो भ्यालुले यसले असर गर्दैन। त्यही भएर हामीले यहाँनिर यो सानो आरलाई लिँदैनौँ। ठिक छ, हामीले के गर्दैनौँ, यो सानो आरलाई लिँदैनौँ। सानो आरलाई लिनुको मतलब यो होइन कि हामीले डिस्टेन्स बिट्विन सेन्टर्स गरिरहेको छैनौँ। हुन त हामीले डिस्टेन्स बिट्विन सेन्टर्सै हेरिरहेछौँ, तर के हो भने यो सानो आरको भ्यालुले यसमा धेरै ठुलो असर गरिरहेको हुँदैन। ठिक छ, सानो आरले यहाँनिर ठुलो असर गरिरहेको छैन, त्यो भएर हामीले नलिएको हो है। यो कस्तो भयो भने समुद्रमा 2 थोपा पानी थपे जस्तै हो। ठुलो समुद्र छ, महासागर छ, तर त्यहाँनिर हामीले 2 थोपा पानी थप्यौँ भने समुद्रमा के ठुलो छाल आउँछ त, आउँदैन नि होइन। यहाँ पनि त्यस्तै कुरा हो कि हामीले त्यत्रो ठुलो रेडियस छ, त्यत्रो ठुलो रेडियसमा थोरै मात्र एकदम सानो क्वान्टिटी अझै एड गरिरहेको छौँ, त्यसले धेरै ठुलो असर ल्याउँदैन। ठिक छ, यही नै हाम्रो के भयो त ग्रेभिटीको फर्मुला हुन गयो, F=Gmm/r² भन्ने कुरा। यसरी हामीले फोर्स पत्ता लगाउन सक्छौँ। ठिक छ, यो भयो हाम्रो ग्रेभिटीको फोर्सको कुरा है। अब यसको विभिन्न कन्डिसनहरू हामीले हेर्न जरुरी छ। ठिक छ, कन्डिसनहरू हामीले 2-3 वटा कन्डिसनहरू हेर्छौँ। भेरिएसन अफ जी ड्यु टु भेरियस फ्याक्टर्स भन्ने कुराहरू छ है त। के छ हाम्रो कपी कलम लिँदै गर्नु होला, भेरिएसन अफ जी ड्यु टु भेरियस फ्याक्टर्स भन्ने कुरा आनन्दले पढ्नु होला है। अहिले अलिकति चिसोको बेला छ, चिसोको बेलामा अलिक तातो भएर पढ्नुपर्छ, गर्मीको बेलामा अलिकति जुस लिँदै पढ्नुपर्ने हुन्छ। यहाँनिर हाम्रो भेरिएसन अफ जी भन्ने कुरा चाहिँ यहाँनिर अहिले हामीले हेर्नु पर्दैन। सुरुमा हामीले के को बारेमा हेर्नुपर्ने हुन्छ त भन्दा एउटा एक्सपेरिमेन्टको बारेमा हामी स्टडी गर्छौँ। सुरुमा एउटा एक्सपेरिमेन्टको बारे हामी स्टडी गरौँ है त। एक्सपेरिमेन्ट, यो एक्सपेरिमेन्ट गरेको थिए ग्यालिलियोस एक्सपेरिमेन्ट भनेर लेखेँ मैले। ग्यालिलियोले के एक्सपेरिमेन्ट गर्यो भन्दा, ग्यालिलियो परे इटलीका मान्छे है, इटलीका मान्छे परे। यहाँनिर के भयो भने एउटा लिनिङ टावर अफ पिजा थियो है, धेरै ढल्काएँ क्या मैले। ग्यालिलियो यसको टुप्पोमा बसे, टुप्पोमा बसेर तिनले के गरे 2टा बल खसाए, एउटा सानो थियो एउटा ठुलो थियो, 2टा बल खसाए। अब यो बल तल खस्न थाल्यो, तल खस्दाखेरि ग्यालिलियोले के थाहा पायो भने, ठिक छ, जब त्यो 2टा बलहरू तल खस्न थाल्यो ग्यालिलियोले के थाहा पाए, अरे यार यो 2टा बलहरू त के भएछ सँगै तल खस्यो। ठिक छ, एउटा मैले सानो फालायो एउटा ठुलो फाल्यो, तर 2टै सँगै कसरी खस्यो त भन्ने कुराहरू न्युटनले सोच्यो। अरे यो कसरी हुन सक्छ भन्ने कुरा होइन।
यसो सोच्दाखेरि त ठुलो बल त छिटो खस्नुपर्ने हो नि होइन, तर सानो बल र ठुलो बल सँगै खस्यो, ठिक छ। र पछि फेरि के गर्यो भन्दा एउटा प्वाँख र एउटा यसरी हामीले के झार्दाखेरि बल झार्दाखेरि के भयो त प्वाँख ढिलो खस्यो, त्यो बल जुन छ आइरनबाट बनेको बल त्यो चाहिँ के भयो तल सुरुमै पुगिसकेको थियो है त। त्यो दुईवटा कुराहरू हेरे तिनले, कन्फ्युजन क्रिएट भयो। न्युटनले त ग्राभिटेसनको नियम निकालिसकेका थिएनन्, के भयो होला त यहाँनिर यसो एकचोटि भिडियो पज गरेर सोच्नु होला कि यो दुईवटा बलहरू सँगै किन खस्यो होला त है, एकचोटि सोच्नु। ग्यालिलियोको एक्सपेरिमेन्ट र फिदर छ एउटा प्वाँख छ, प्वाँख र बल चाहिँ के भएन सँगै खसेन, प्वाँख ढिलो पुग्यो जमिनमा र बल छिटो पुग्यो। यो पनि एक्सपेरिमेन्ट गरे र न्युटन भन्दा ग्यालिलियो अगाडि अब न्युटनको ग्राभिटेसनको नियम पनि त्यसै निक्लिया होइन है। जहिले पनि कुनै पनि कुरा एउटा माथि अर्को हुन्छ। अलवेज ग्रेट साइन्टिस्ट स्ट्यान्ड अन द सोल्जर्स अफ द जायन्ट भनेर भनिन्छ। त्यो भनेको के हो भने जहिले पनि तपाईँले कुनै नयाँ कुराहरू निकाल्नुहुन्छ भने त्यो कुराहरू पुरानो मान्छेको ज्ञानको आधारमा तपाईँले निकाल्नुहुन्छ है। पुरानो मान्छेको ज्ञान जुन उनीहरूले दिएको थिए त्यो ज्ञानको आधारित भएर तपाईँले काम गर्नुपर्ने हुन्छ। कहिले पनि यस्तो हुँदैन कि कुनै नयाँ कुरा फ्याट्ट त्यत्तिकै आउँछ है। कुनै पनि साइन्टिस्टले अहिलेसम्म यस्तो गरेको छैन नि, कुनै कुरा फ्याट्टै आयो गऱ्यो भने एकदम बिस्तारै एउटा स्लो प्रोसेस हुन्छ यो है त। एकैचोटि 1बाट 10मा जम्प हुँदैन, 1बाट 2मा जान्छ, 2बाट 3मा हुँदै बिस्तारै के हुन्छ यसको कुराहरू यहाँनिर आउँछ। यो ग्यालिलियोको एक्सपेरिमेन्टले पनि न्युटनको ग्राभिटेसनको नियममा धेरै ठुलो फाइदाहरू पुगेको थियो। त्यसैले यो ग्यालिलियोसको एक्सपेरिमेन्ट बुझ्न जरुरी छ। तपाईँले आफ्नो घरमा पनि ट्राई गर्न सक्नुहुन्छ है ग्यालिलियोको एक्सपेरिमेन्ट। ग्यालिलियोको एक्सपेरिमेन्टमा फर्किँदाखेरि हेरौँ कि दुईवटा हाम्रो आइरन बलै हेरौँ अहिलेको लागि। दुईवटा आइरन बलहरू सँगै खसाउँदाखेरि है मैले यसरी नै खसाएँ भने, यसरी मैले दुईवटा यो अब्जेक्टलाई खसाएँ भने के हुन्छ यिनीहरू सँगै तल पुग्छ है, यिनीहरू के हुन्छ सँगै तल पुग्छ। अब यो किन तल सँगै पुग्यो होला त भन्दा यसलाई एउटा तरिकाले बुझ्न सकिन्छ। के तरिकाले बुझ्न सकिएला भन्दा अब्जेक्टको मास जति ठुलो अथवा जति सानो भए पनि पृथ्वीले त्यो दुईटा कुरालाई तान्दाखेरि इक्वली नै तान्छ। कता नमिले जस्तो लाग्छ नि होइन। कस्तो भयो भन्दाखेरि यो त आमाले छोराहरूलाई सन्तानलाई माया गर्छ नि हो त्यस्तै कुरा भयो। सबै सन्तानलाई इक्वली नै माया गर्छ होइन। अर्थले पनि के गर्दो रहेछ सबै सन्तान हो मेरो होइन, म चाहिँ सबैलाई इक्वली तान्छु भन्ने टाइपको तरिकाले दुईटाले इक्वली नै तान्ने रहेछ है। दुईटालाई के हुने रहेछ इक्वली नै तान्ने रहेछ। अब ग्यालिलियोले भने तर यो कुरा ग्यालिलियोले एक्सप्लेन गर्न सकेनन् कि हो पृथ्वी हाम्रो माता हो तर माता भए पनि यो दुईटा बललाई किन इक्वली नतानेको, डिफ्रेन्ट फोर्सले किन नतानेको होइन, किन दुईटै बल सँगै खस्यो त, यसको हामीलाई त प्रुफ चाहियो नि त होइन। अरू साइन्टिस्टहरू पनि थिए, ठिक छ तिमीले भनेको कुरा हामीले मान्यौँ, तिम्रो एक्सपेरिमेन्ट ठिक छ, तर किन चाहिँ यस्तो भयो त भन्ने कुराहरू उनीहरूले सोधे है। र यो कुरा पछि न्युटन आएपछि मात्रै के भयो त एक्सप्लेन गर्न सकियो है। न्युटनले मात्रै यो कुरालाई एक्सप्लेन गर्न सके। अब फिदरको कुरा पनि हामी बुझिहाल्छौँ। हेरौँ यहाँनिर सपोज यो दुईटा बलहरू पृथ्वीमा खसिरहेको छन्, हामीलाई एक्सेलरेसन भन्ने कुरा त थाहा छ नि है। एक्सेलरेसनको थोरै कुरा गरौँ। के छ एक्सेलरेसन? एक्सेलरेसन भनेको के हो त कुनै पनि अब्जेक्टको भेलोसिटी पर युनिट टाइम चेन्ज भइरहेको छ भने त्यसलाई हामी एक्सेलरेसन भन्छौँ, ठिक छ। एक्सेलरेसन भनेको के हो त चेन्ज इन भेलोसिटी डिभाइडेड बाई टाइम भनेर भनिन्छ। भेलोसिटी भनेको त तपाईँलाई थाहा नै छ डिस्प्लेसमेन्ट पर टाइम, यो भेक्टर क्वान्टिटी हो। एक्सेलरेसन पनि भेक्टर क्वान्टिटी हो, ठिक छ। फर्स्ट सेकेन्ड तपाईँको एक्सेलरेसन 1 मिटर पर सेकेन्ड छ भने दोस्रो सेकेन्ड 2 मिटर पर सेकेन्ड हुन जान्छ, ठिक छ। यो कुरा तपाईँलाई थाहा नै छ। त्यसपछि अर्को एउटा कुरा हेरौँ है त। एक्सेलरेसन पनि थाहा छ, डिसेलरेसन पनि थाहा छ। डिसेलरेसन भनेको तपाईँको भेलोसिटी बिस्तारै घट्दै गइरहेको छ। अब एक्सेलरेसन पनि युनिफर्म र नन युनिफर्म एक्सेलरेसन हुन्छ
है। युनिफर्म नन युनिफर्म एक्सेलरेसनहरू हुन्छ, सायद हामी अर्को च्याप्टर्समा छ भने हामी यसको बारेमा डिस्कसन गर्छौँ है त, इनडेप्थ डिस्कसन हेर्छौँ। अहिलेको लागि यो कुरा बुझौँ। एक्सेलरेसन भनेको के हो, तपाईँ हिँड्ने रेट होइन, जस्तै तपाईँ रनिङ गरिराख्नु भएको छ होइन, रनिङ कम्पिटिसनमा हुनुहुन्छ, पुरै जोसमा हुनुहुन्छ होइन, हिजो 3-4 दिनदेखि पुरै तपाईँ कुद्न थाल्नु भएको छ, खुट्टामा तेल मालिस गरेर पुरै होइन, ल हो त्यस्तो गरिराख्नु भएको छ भने रनिङ कम्पिटिसनमा के हुन्छ, सुरुमा तपाईँ एकदम जोडले कुद्नुहुन्छ होइन, पुरै तपाईँले फुल टु दम लाएर चितुवा जस्तै कुद्न खोज्नुहुन्छ, त्यसपछि बिस्तारै तपाईँ घट्दै जानुहुन्छ। तपाईँ कुद्दाखेरि तपाईँको फुल स्पिडमा कुद्दाखेरि पनि सुरुमा तपाईँले बिस्तारै तपाईँको भेलोसिटी बढाउँदै जानुहुन्छ, छिटो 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 कुद्नुहुन्छ। अब अन्तिममा के हुन्छ, गल्दै जानुहुन्छ नि, के हुन्छ तपाईँ बिस्तारै कुद्न सक्नुहुन्छ होइन। बिस्तारै त कुद्नु हुँदैन, तर पनि के हुन्छ त तपाईँ बिस्तारै तपाईँको स्पिड घट्छ क्या थोरै होइन, हो त्यस्तै कुरा हो। एक्सेलरेसन भनेको तपाईँको भेलोसिटी तुफान भइरहेको एक्सेलरेसन भयो। डिसेलरेसन भनेको कस्तो हुन्छ, तपाईँको भेलोसिटी बिस्तारै घटिरहेको छ है, यो कुरा भयो। अब यहाँबाट हामीले अर्को कुरा के बुझ्न जरुरी छ भने न्युटन्स सेकेन्ड ल अफ मोसन। न्युटनको सेकेन्ड ल अफ मोसनले के भन्थ्यो भने फोर्स इक्वल्स टु मास टाइम्स एक्सेलरेसन हो भन्ने कुरा है। कुनै पनि अब्जेक्टको मास र हामीसँग त्यसको एक्सेलरेसन छ भने हामीले फोर्स पाउँछौँ भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ, ठिक छ। र कुनै अब्जेक्टमा एक्सेलरेसन आउनु भनेको त्यसमा फोर्स लागिरहेको छ भन्ने कुरा नि बुझ्न सकिन्छ, ठिक छ। एक्सेलरेसन भन्ने कुरा तब मात्रै आउँछ जब कुनै अब्जेक्टमा फोर्स लाग्छ। यो कुरा चाहिँ दिमागमा सेट गरेर राख्नु होला कि एक्सेलरेसन तब मात्रै हुन्छ जति बेला त्यो अब्जेक्टमा फोर्स लागिरहेको हुन्छ। हामी अब न्युटनको तरिकाले हेरौँ यो क्वेसनलाई। यहाँनिर के भइरहेको छ, यो दुईटा अब्जेक्टमा फोर्स लागिरहेको छ। यो दुईटा अब्जेक्टमा फोर्स लाग्नुको मतलब के हो, यो अब्जेक्ट एक्सेलरेट भइरहेको छन्, यिनीहरूको एक्सेलरेसन छ। माथिबाट खसाल्दाखेरि बिस्तारै तल खसिरहेको छ नि, भनेपछि यिनीहरूको भेलोसिटी बढिरहेको छ भन्ने कुरा बुझ्नु पर्यो। यिनीहरू त रोकेको त छैनन् नि, यसरी बुझ्न कुनै अब्जेक्टलाई माथि फाल्नु भने के हुन्छ, त्यो बिस्तारै बिस्तारै माथि जान्छ, भेलोसिटी घट्दै जान्छ, एउटा पोइन्टमा ठ्याक्क रोकिन्छ, फेरि तल झर्छ। के हुन्छ, माथि फाल्दाखेरि बिस्तारै उसको जुन भेलोसिटीले हामी माथि फाल्छौँ, कुनै अब्जेक्टलाई माथि फाल्नु पर्यो भने तपाईँले यसरी ठेल्नुपर्छ नि, याद गर्नु भएको छ। कुनै अब्जेक्टलाई माथि फाल्नु पर्यो भने तपाईँले ठेल्नुपर्छ, तर यसरी तल झार्नु पर्यो भने तपाईँले ठेल्नुपर्छ पर्दैन। यो मार्करलाई मैले माथि फाल्नु पर्यो नि, यसरी ठेल्नु पर्ने हुन्छ, माथि ठेल्नु पर्ने हुन्छ, तर यसलाई यतिकै छोड्नु पर्यो नि, मैले ठेल्नुपर्छ पर्दैन नि, हो यस्तै कुरा हुन जान्छ यहाँ पनि कि यसरी तल झार्दाखेरि के भयो, केही फोर्सै लागेको थिएन, तर त्यो अब्जेक्ट आफै तल गइरहेको छ भनेपछि रेस्टबाट त्यसलाई तल झार्दाखेरि के भयो, मोसनमा आयो, एक्सेलरेट भयो। त्यो यो फोर्सले के गर्दो रहेछ, ग्राभिटीको फोर्सले यो अब्जेक्टहरूलाई एक्सेलरेट गर्दो रहेछ, ठिक छ। फोर्सले यो दुईटा अब्जेक्टलाई तल एक्सेलरेट गर्दो रहेछ, ठिक छ। भनेपछि यो ग्राभिटीको फोर्सले गर्दा यहाँ एक्सेलरेसन आइपुग्यो है। अब यहाँनिर बुझौँ, यो एक्सेलरेसनलाई चाहिँ हामी एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेर भन्छौँ। ग्राभिटीको कारण आएको एक्सेलरेसनलाई, ग्राभिटीको कारण भइरहेको भेलोसिटीको चेन्जलाई हामीले के भन्छौँ त, एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेर भन्छौँ है। यो टर्म तपाईँले बुझ्न जरुरी छ। एक्सेलरेसन त यो पनि एक्सेलरेसनै हो, तर गुरुत्वाकर्षण बलको कारण आएको एक्सेलरेसनलाई हामी एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेर भन्छौँ। यिनीहरू ग्राभिटीको कारण तल एक्सेलरेट भइरहेको छन् है, यति कुरा बुझ्यौँ हामीले। सोचौँ यो अब्जेक्टको मास यम हो, यो अब्जेक्ट के भइरहेको छ, यता तलतिर खसिरहेको छ, यो हाम्रो पृथ्वी भयो, धेरै नै माथि पनि नपुऱ्याउँ होइन। यहाँनिर ल यसको रेडियस आर छ, हामीले सबै यसको मास सानो यम, यसको मास ठुलो यम छ, यसलाई सानो यम लेखौँ है त। ल अब यिनीहरूको फोर्स कति हुन्छ, फोर्स इक्वल्स टु जी यम क्यापिटल यम बाई आर स्क्वायर। अघि भर्खरै हामीले डेराइभ गरेका थियौँ, यसलाई क्यापिटलमा लेखौँ, आर स्क्वायर भयो। अब यहाँनिर यसलाई लागिरहेको फोर्स एफ इक्वल्स टु एमजी छ, पृथ्वीले यसलाई एक्सेलरेट गरिरहेको छ भने यसमा फोर्स इक्वल्स टु एमजी लागिरहेको छ। कुन चाहिँ बडी एक्सेलरेट भइरहेको छ त, सानो बडी। पृथ्वी एक्सेलरेट भइरहेछ त, पृथ्वी कुदिरहेछ माथि छैन, यो सानो बडी एक्सेलरेट भइरहेको छ। यहाँनिर लागेको यो एमजी फोर्स र यो बडीलाई लागेको यहाँनिर भएको ग्राभिटेसनल फोर्स त इक्वल हुनुपर्छ होइन।
यसलाई लागेको ग्रेभिटेसनल फोर्स पनि यफै हुन्छ, पृथ्वीलाई लागेको ग्रेभिटेसनल फोर्स पनि यफै हुन्छ र यसमा लागेको जुन एक्सेलरेसनको फोर्स छ mg योसँग इक्वल हुनुपर्छ। त्यही भएर हामीले के लेख्न सक्छौँ, mg इक्वल्स टु gm क्यापिटल M बाई आर स्क्वायर भनेर लेख्न सक्छौँ। यहाँनिर अब यो सानो m र यो सानो m काटिन्छ र फाइनल्ली हाम्रो g को भ्यालु के आउन गयो, gm अपन आर स्क्वायर भनेर आयो। एक्सेलरेसनको भ्यालु हामीले यहाँनिर झिक्यौँ। अब यो एक्सेलरेसनको भ्यालुमा यसो हेरौँ है त के कुरा रहेछ भन्ने। अब यो ग्रेभिटेसनल कन्स्टेन्ट जुन छ यो भ्यालु कन्स्टेन्ट हुन्छ, कहिले पनि चेन्ज हुँदैन। ठिक छ, तपाईँले आकाशमा लानुहोस्, पातालमा लानुहोस्, स्वर्गमै लानुहोस्, यो जी को भ्यालु चेन्ज हुँदैन। यो भयो अर्थको मास होइन, यो ठुलो एम भनेको अर्थको मास हो। अर्थको मास चेन्ज हुन्छ त हुँदैन, अहिलेसम्म त मैले देखाएको छैन। त्यसै गरी यो रेडियस पनि चेन्ज हुँदैन, कन्स्ट्यान्ट हुन्छ। कुरा क्लियर छ? हामी सर्फेसमा हेरिरहेछौँ है त, एकैछिनमा कन्डिसनहरूको कुरा गर्छौँ, तर यो रेडियस अफ अर्थ पनि चेन्ज हुँदैन, मास पनि चेन्ज हुँदैन, जी को भ्यालु पनि चेन्ज हुँदैन। भनेपछि यो जी पनि त कन्स्ट्यान्टै हुनु पर्यो नि होइन। हो, यहाँबाट के थाहा पायौँ हामीले, हाम्रो एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु के हुँदो रहेछ, कन्स्ट्यान्ट हुँदो रहेछ। त्यसैले सानो मास होस् ठुलो मास होस्, यसलाई कुनै हाइटबाट सँगै खसायौँ भने हामीले यिनीहरू चाहिँ एउटै समयमा अर्थको सर्फेसमा पुग्दो रहेछन्। यही भएर ग्यालिलियोले एक्सपेरिमेन्ट गर्दाखेरि के थाहा पायो भने एउटा ठुलो आइरनको बल र एउटा सानो आइरनको बललाई हामीले सँगै खसायौँ भने यिनीहरू एउटै टाइममा तल पुग्न सक्ने रहेछन्। यो नै हाम्रो एक्सेलरेसन ड्यु टु ग्राभिटीको नियम हुने भयो है, र यो कन्स्टेन्ट आउनुको कारण त्यो हो। अब हामीले अगाडि के भनेको थियो, तर सर यो प्वाख र बललाई सँगै खसाउँदाखेरि चाहिँ किन पुग्दैन हो, त्यस्तो क्वेसन पनि आउँछ नि त होइन। हो, त्यो कारण के हो भने पृथ्वीमा त हावा छ, हावाले त उडाएर लान्छ होइन। हो, त्यो यदि हामीले हावालाई चाहिँ हटाइदिने हो, पृथ्वीबाट हावा हटाइदिने हो भने तपाईँले के गर्नुहुन्छ त, तपाईँले एउटा बल र एउटा प्वाखलाई सँगै खसाउनु भने त दुइटै के हुन्छ, पृथ्वीको सर्फेसमा टक्क तल सँगै नै छुन्छ। के गर्नु पर्यो, तपाईँले हावा चाहिँ हटाइदिनु पर्यो पृथ्वीको सर्फेसबाट। र यो एक्सपेरिमेन्ट पनि भएको छ कि एउटा भाँडो लिने, ठिक छ, यहाँनिर एउटा भाँडो लिने, यो भाँडोबाट सबै हावा बाहिर निकाल्ने है, र यहाँनिर एउटा यसरी प्वाख र एउटा सिक्का खसायौँ भने यहाँनिर यहाँ भ्याक्युम पम्प भन्ने कुरा जोड्छौँ हामी, यसलाई भ्याक्युम पम्प भनेर भन्छ। यो भ्याक्युम पम्प र यो सिक्कासँगै खसाउँदाखेरि के हुने रहेछ भने हावा सबै निकाल्दाखेरि यिनीहरूले सँगै तल छुने रहेछन् र यसले यो हाम्रो जी को भ्यालु जहिले पनि कन्स्टेन्ट हुन्छ भन्ने कुरालाई प्रुभ गर्छ। ठिक छ, यो बुझ्यो होला ग्यालिलियोको एक्सपेरिमेन्ट। ग्यालिलियो पनि आफ्नै दुःख छ क्या, छुट्टै दुःख छ बिचरा, पछि अन्तिममा चाहिँ अन्धो नै भयो होइन, अन्धो भयो, तर अन्धो भएर पनि तिनले खत्रै किताब लेखे। तिनले टेलिस्कोप बनाउने मान्छे हुन्, ग्यालिलियो साइन्टिस्ट एकदम खतरा मनपर्छ मलाई। सानोमा तिनले चर्चमा जान्थे, चर्चमा गएर यसो लालटिन हेल्थे, त्यो लालटिन त पुरै यसरी हल्लिरहेछ, त्यो लालटिन हल्लिँदाखेरि तिनले एउटा घडी बनाएको थिए त्यो बेलामा है। त्यो ओसिलेसन भन्ने कुरा हुन्छ नि, ठ्याक्कै एउटै समयमा एउटै पोजिसनमा पछि पुग्ने, त्यो ओसिलेसनको कुरा हेरेर तिनले के बनाए त भन्दा घडीको डेभलपहरू गराएको थिए। त्यसै गरी अरू कुराहरू भनेको टेलिस्कोप बनाएर तिनले के पत्ता लगायो भने जोस प्लानेट्सहरू है, प्लानेट्सहरूलाई हेरे। त्यसै गरी अर्को कुरा भनेको निकोलस कोपरनिकस भन्ने मान्छेले भनेको थिए कि अर्थको वरिपरि अरू कुराहरू होइन, सनको वरिपरि अरू कुराहरू घुम्छ भनेर भनेको थिए। त्यो कुराहरू पनि देखाए। पहिले मान्छेहरूले के भन्थ्यो भने चन्द्रमा चाहिँ एकदम चिल्लो छ भनेर भन्थे, गुच्चाको बल जस्तो होइन, तर त्यो कुरा पनि होइन रहेछ भन्ने कुरा थाहा पाए। त्यहाँनिर धेरै खाल्डाखुल्डी छ भन्ने थाहा पाए। अरू कुरा भनेको जस्तै यो प्लानेट्सहरूको, अरू प्लानेटहरूको मुन छैन भन्ने कुरा थियो, तर तिनले आफ्नो टेलिस्कोपबाट के हेऱ्यो भने अरे यार जुपिटरको त के छ, मुनहरू छ भन्ने कुराहरू पनि थाहा पाए है। यसरी एउटा डेभलपमेन्ट फेजमा छ। चर्चले तिनलाई धेरै नै कोर्रा हानेको त्यो बेलामा कि तैँले के गरिस्यो भनेर, त धेरै ठुलो कुरो गर्ने भनेर है, तर तिनले पब्लिस गरे। पछि तिनलाई चाहिँ नजरबन्द हाल्यो, अन्धो भयो। अन्धो भएर एउटा साइन्स अफ न्यू वर्ल्ड कि टु वर्ल्ड भन्ने किताब छ, नेटमा पाइन्छ, हेर्दा हुन्छ। त्यो किताब रमाइलै छ, पढ्नु होला। हो, त्यो
किताब लेखाएको थियो त्यो बेलामा है, ठुलो साइन्टिस्ट, ठ्याक्कै मरेपछि न्युटनको जन्म भएको थियो, सायद तिनकै आधा अधुरो काम गर्न जन्मेको थियो होला, दोस्रो जन्म पनि भन्छ नि कहिलेकाहीँ। ल यो कुराहरू हामीले बुझ्यौँ। अब ग्राभिटीको कुरा बुझ्यौँ हामीले, एक्सेलरेसन ड्यु टु ग्राभिटीको कुरा पनि बुझ्यौँ। अब पालो आउँछ, अघि हामीले हतार गरेर झन्डै लेखिसकेका थियौँ है, भेरिएसन अफ जी ड्यु टु भेरियस फ्याक्टर्स, भन्ने छ। अब यस्तो होइन कि यो जी को भ्यालु जहिले पनि कन्स्ट्यान्ट हुन्छ भन्ने छैन, ठिक छ। जी को भ्यालु जहिले पनि कन्स्ट्यान्ट हुँदैन। यो सानो जी है त, ठुलो जी त ऊ त हिरो हो, त्यही भएर उसलाई क्यापिटल बनाएको। यो सानो जी के हो, उसको भ्यालु चाहिँ चेन्ज हुन्छ, किनभने त्यहाँनिर हाम्रो दुई तिनवटा फ्याक्टर्सहरू छ जसले गर्दा जी को भ्यालुमा चेन्ज आउन सक्छ। हामीले जी भनेको के लेखेका थियौँ, इक्वल्स टु gm/r²। अब यो जीलाई त छोडिदिए हुन्छ, यो चेन्ज हुँदैन, तर मास र रेडियसमा चेन्ज आउन सक्छ नि। रेडियस भन्दा नि डिस्टेन्समा चेन्ज आउन सक्छ। हो यो कुरा चेन्ज आइसकेपछि त जी को भ्यालुमा नि चेन्ज आउँछ। यही कन्डिसनहरूलाई लिएर केही कुराहरू हामीले हेर्नुपर्ने हुन्छ, भेरिएसन अफ जी ड्यु टु भेरियस फ्याक्टर्स भन्ने कुराहरू। अब पहिलो फ्याक्टर छ भेरिएसन ड्यु टु चेन्ज इन हाइट। चेन्ज इन हाइटमा चेन्ज आयो। सपोज तपाईँ माथि माथि जाँदै बढ्नुहुन्छ होइन, माथि माथि उड्नुहुन्छ, अनि के हुन्छ, तपाईँको लागि जी को भ्यालु डिफ्रेन्ट हुन्छ सर्फेसमा भएको भन्दा, ठिक छ। अथवा तपाईँ जमिनमा दुलो बनाएर तल छिर्न सक्नुहुन्छ भने त्यति बेला नि जी को भ्यालु चेन्ज भइरहेको हुन्छ। डिफ्रेन्ट कन्डिसन अनुसार जी को भ्यालु चेन्ज हुन्छ। हामी टोटल सबै कन्डिसन हेर्न सक्दैनौँ, किनभने हामीसँग अहिले त्यो म्याथमेटिक्स छैन। तपाईँलाई 11 क्लासमा पुगेपछि त्यो म्याथमेटिक्सहरू बुझ्नुहुन्छ। अहिले हामीले चाहिँ यो कुराहरू हेर्छौँ। म त्यो कुराहरू पनि भन्छु, तपाईँलाई बुझाउन खोज्छु कि कसरी चेन्ज हुँदो रहेछ भन्ने कुराहरू। अर्थको तल जाँदा पनि चेन्ज हुन्छ, अर्थको माथि जाँदा पनि चेन्ज हुन्छ, र अर्थ कसरी घुम्छ भन्ने कुराले पनि जी को भ्यालुमा चेन्ज आइरहेको हुन्छ। यो तीनवटा कुराहरू हामी हेरिरहन्छौँ। कस्तो रहेछ त, माथि जाँदा पनि चेन्ज हुन्छ, तल छिर्दा पनि चेन्ज हुन्छ, र अर्थ कति रेटले घुमिरहेको छ त्यो कुराले पनि चेन्ज ल्याउँछ है त। त्यो लास्टको जुन घुम्ने कुरा छ त्यसलाई म यसरी वर्डले एक्सप्लेन गर्छु है, त्यसको हामी ठ्याक्कै पछि भेक्टरसँग रिलेटेड कुराहरू छ। क्लास 11 मा पुग्दा त म तपाईँहरूलाई सिकाइहाल्छु नि, टेन्सन नलिनुहोस्। ल भेरिएसन ड्यु टु चेन्ज इन हाइट है त। अगाडि हामीले के गरेका थियौँ भन्दाखेरि हेर्नुहोस्, यहाँनिर मैले पृथ्वी बनाएँ है, पृथ्वी के छ, निलो छ है, ब्लू प्लानेट भनेर पनि भन्छ नि। यहाँनिर यो क्यापिटल यम भयो, रेडियस कति छ, आर छ। अगाडि हामीले यसलाई सर्फेसमा राखेका थियौँ है, यहाँनिर सर्फेसमा राखेका थियौँ। तर सपोज गरौँ अब यसले यसको पखेटा पलायो, यसको पखेटा पलाएर के भयो, माथि पुग्यो यहाँनिर पुग्दा त अब यो रेडियस आर छ नि, यसलाई हामी यहीँबाट यसरी हाइट भनेर लिन्छौँ। अब यो हाइटलाई हामीले इग्नोर गर्न मिल्दैन, ठिक छ। हो अर्थको रेडियस 20,000 किलोमिटर छ, 20,000 है, 20,000 समथिङ छ होला है, 20,000 हो कि 6,000 हो, यो 6,000 हो भए पनि ठिकै छ। 6,000 भयो भने लगभग कति हुन्छ, 6,000 × 1000 भनेको कति किलोमिटर हो, 6,000 60,000 60 लाख मिटर भयो है। 60 लाख मिटर भनेको नि यहाँ हो त होइन हो। अब यो हाइटलाई हामीले इग्नोर गर्न मिल्दैन। यो हाइट भनेको हुनसक्छ 10 20 30 40 किलोमिटर हुनसक्छ। यसले भ्यालुमा धेरै चेन्जेस ल्याउँछ है त, यसलाई इग्नोर गर्न मिलेन। अब हेरौँ, सपोज यो बडी यहाँ पनि राख्नुपर्ने हुन्छ हामीले। सर्फेसमा हुँदा जी हामीले सपोज गऱ्यौँ, जी भनेको के हुन्छ, gm/r² भनेर हुन्छ सर्फेसमा हुँदा, ठिक छ। सपोज अब यो बडी चाहिँ माथि पुग्यो हाइट एचमा भने gm/r+h को होल स्क्वायर राख्नु पर्यो नि। यिनीहरूको सेन्टर्स बिचको डिस्टेन्स कति हो, यहाँदेखि यहाँको डिस्टेन्स भनेको r भयो, र सर्फेसदेखि यो सेन्टरसम्मको डिस्टेन्स भनेको h भयो भने चाहिँ r+h को स्क्वायर भयो। यसलाई हामीले इक्वेसन 1 भनेर मानौँ, यसलाई हामी इक्वेसन 2 भनेर मानौँ, ठिक छ। यो r+h को कन्डिसन बुझ्नुभयो। यहाँदेखि यहाँसम्मको डिस्टेन्स r, यहाँदेखि यहाँसम्मको डिस्टेन्स h, हात त लामो छैन त्यही पनि पुग्छ पुग्दैन। ल यहाँदेखि यहाँसम्मको डिस्टेन्स r+h हुने भयो है। अब यसलाई के गर्छौँ हामी,
डिभाइड गर्छौँ, डिभाइडिङ 2/1, 2 लाई 1 ले डिभाइड गर्यौँ भने यहाँनिर आउँछ g ड्यास डिभाइडेड बाई g इक्वल्स टु g ड्यास भनेको gm r प्लस h को स्क्वायर डिभाइडेड बाई gm, यहाँनिर r स्क्वायर आउने भयो। अब यो gm र यो gm क्यान्सल हुन्छ है, अनि यहाँनिर के आउँछ r स्क्वायर डिभाइडेड बाई r प्लस h स्क्वायर भनेर आउँछ। यहाँनिर ठ्याक्कै यसलाई उल्ट्याउनु होला है, यो भनेको अब r डिभाइडेड बाई r प्लस h स्क्वायर भनेर आयो, सरी एज अ होल नै लाग्छ यहाँनिर, होल स्क्वायर है। देयरफोर यहाँनिर के लेख्न सक्यो g ड्यास इक्वल्स टु g r डिभाइडेड बाई r प्लस h को स्क्वायर हुने भयो। अब यहाँनिर हाम्रो फर्मुला चेक गरौँ है त, चेक। ल यहाँनिर के छ, सपोज मैले हाइट बढाइदिएँ भने के हुन्छ, यहाँ हेर्नुहोस्, सपोज मैले r को भ्यालु 1 राखेँ र यो r को भ्यालु 1 छ, हाइटलाई मैले 1 बनाइदिएँ भने के हुन्छ 1/2 हुन्छ। यो भ्यालु त r प्लस h त ग्रेटर देन r हुन्छ। अभियसली हाइट त कहिले पनि नेगेटिभ हुँदैन। कुनै मान्छेको हाइट तपाईँले -5 मिटर देख्नु भएको छ अहिलेसम्म, देख्नु भएको छैन मलाई भन्नुहोस्, एकचोटि मलाई भेट्नु होला। अनि r प्लस h ग्रेटर देन h छ है, भनेपछि मैले यसलाई यतापट्टि लगेँ भने 1 हुन्छ, यहाँनिर r डिभाइडेड बाई r प्लस h हुन्छ। सो यो r डिभाइडेड बाई r प्लस h को भ्यालु जहिले पनि लेस देन 1 हुने रहेछ, र कुनै नम्बर लेस देन 1 छ त्यससँग मल्टिप्लाई गऱ्यौँ भने ओरिजिनल भ्यालु भन्दा सानो आउँछ। जस्तै हाम्रो पहिले भ्यालु 2 थियो भने 2 लाई मैले 0.5 सँग मल्टिप्लाई गरिदिएँ भने 1 आउँछ, लेस आउँछ नि हो। भनेपछि यदि हामी माथि माथि जान्छौँ, पृथ्वीको माथि माथि जान्छौँ भने के हुन्छ त, हाम्रो g को भ्यालु चाहिँ घट्दै जान्छ। ठिक छ, के हुने रहेछ, g को भ्यालु घट्दै जान्छ। यो फर्मुला याद गर्नु होला। यसलाई हामी पछि अर्कै एउटा फर्मेटमा पनि हेर्छौँ है, अरू फर्मेटमा पनि सायद अलिक पछि हेर्छौँ। ठिक छ, ल अब हाइट मेरो के भयो, घट्दै घट्दै म सर्फेसमा आयो भने यो हाइटको भ्यालु 0 हुन्छ र g ड्यास इक्वल्स टु g हुन्छ। त्यसैले सर्फेसमा के हुन्छ, यो भ्यालु चाहिँ g ड्यास इक्वल्स टु g नै हुन जान्छ, तर जति माथि जानुहुन्छ भ्यालु घट्दै जान्छ। यो एउटा फर्मुला तपाईँले कपीमा टक्क टिपेर राख्नु, र यो कसरी आयो भन्ने कुरा ठ्याक्कै बुझ्नु पर्यो। ल हाइटको कुरा त हेऱ्यौँ, अरे यार माथि जाँदाखेरि त के हुने रहेछ, जी घट्ने रहेछ, तर पृथ्वीको भित्रभित्र गयौँ भने त पक्कै पनि जी बढ्छ होला नि त भन्ने यसो सोच पनि आउन सक्छ है। पृथ्वीको तल तल गयौँ भने के होला त, जस्तै हामी पृथ्वीको भित्रभित्र जाँदा त टेम्परेचर बढ्छ, हामी जति जति सिरक थप्दै जान्छौँ त्यति त्यति टेम्परेचर बढ्दै जान्छ नि होइन, जाडोको बेलामा हो त्यस्तो हुन्छ होला त भन्ने। ल यो चाहिँ मिस्ट्री भयो एउटा है, हामी शेरलक होम्स भयौँ। अब यो मिस्ट्रीलाई हामीले सल्भ गर्नुपर्ने छ। के पृथ्वीको भित्र छिर्दाखेरि चाहिँ हाम्रो ग्राभिटीमा कस्तो खालको चेन्ज आउँछ होला। अब हामी साइन्टिस्ट हुनु पर्यो। साइन्टिस्टले के गर्छ भने होइन यार भित्र जाँदाखेरि त बढ्छ भनेर उसले कहिले पनि लाग्दैन, भित्र जाँदा के हुन्छ भन्ने एउटा क्वेसन मात्रै उसँग हुन्छ। उसले यस पनि भन्दैन, उसले नो पनि भन्दैन होइन, उसले होइन एउटा तरिकाले मात्रै हेर्दैन। तपाईँले ख्याल गर्नु कि तपाईँले जस्तो खालको एउटा कोही मान्छेप्रति भिजन राख्नुहुन्छ नि त्यस्तै खालको त्यो मान्छे देखिन्छ। सब तपाईँले सोच्नु ए मान्छे खतम छ भनेर सोच्नु भयो भने त्योसँग भेट्नु भयो भने उसको सबै कुराहरू खतम वालै भाइब्सको आउँछ क्या। कोही मान्छेलाई राम्रो सोच्नु न होइन यो मान्छे त एकदम राम्रो छ यार भन्ने टाइपको सोच्नुहुन्छ भने त्यो मान्छे त्यसै राम्रो पनि देखिन्छ। साइन्सको केसमा पनि एक्ज्याक्टली त्यही सिमिलर हुन्छ। यदि तपाईँले पहिले नै सोच्नुभयो कि ए यसको रिजल्ट यस्तो आउला भनेर सोच्नु भयो भने तपाईँको एक्सपेरिमेन्ट गर्ने ढङ्गहरू, तपाईँको रिजल्टलाई इन्टरप्रेट गर्ने तरिकाहरू पनि त्यस्तै नै हुन जान्छ। तर त्यो गर्नु भएन। जहिले पनि के सोच्नु पर्यो भन्दा यसको रिजल्ट पोजिटिभ पनि आउन सक्छ, नेगेटिभ पनि आउन सक्छ, र जे रिजल्ट आए पनि त्यो म मान्न तयार छु भनेर तपाईँले लाग्नु भने तपाईँले एकदम क्लिन एक्सपेरिमेन्ट, सबैले मान्ने खालको एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ। हामी अब कपीमा एक्सपेरिमेन्ट गर्न गइरहेछौँ। अहिले अब कोभिडको बेलामा हामी अब खेत खन्नतिर नलागौँ होइन, पछि खनौला त्यो डोजरले, ठुलै डोजरले खनौला। तर अहिले के गरौँ भने हामीले टक्क यहाँनिर पेपरमा एक्सपेरिमेन्ट गरौँ। भेरिएसन अफ जी के छ हाम्रो नम्बर 2 मा, भेरिएसन अफ G due to change in depth,
चेन्ज इन डेप्थ, पृथ्वीको भित्र जाँदाखेरि हाम्रो एक्सेलरेसन ड्यु टु ग्राभिटीमा कस्तो खालको चेन्जेसहरू आउँछ होला त्यो कुराहरू हेर्नु। सपोज यो मेरो गोलो पृथ्वी है, ल ठ्याक्कै अलिकति यता बाङ्गेछ यार, ल यहाँनिर पृथ्वी आइपुग्यो। अब भित्र जानु भनेपछि त म भित्र छिरेँ है त, यहाँनिरसम्म पुगेँ अरे है। पृथ्वीको सेन्टर चेन्ज भएको छैन, सेन्टर यहीँनिर छ। म यहाँको पोइन्टमा बसिरहेको छु होइन, भप्प गर्मी भइरहेको छ। तपाईँले एउटा फिल्म हेर्नु भएको छ जर्नी टु द सेन्टर अफ द अर्थ भन्ने, रमाइलो मुभी छ, हेर्नु होला। यहाँनिर छु म, ओरिजिनल रेडियस पृथ्वीको कति छ, क्यापिटल आर छ, ठिक छ। यतिको भ्यालु क्यापिटल आर भयो। अब तपाईँले खन्दै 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 पुग्नुभयो यो डिस्टेन्ससम्म। सपोज गर्नुहोस् तपाईँ यक्स डिस्टेन्सभित्र छिर्नु भएको छ, ठिक छ। तपाईँ यक्स डिस्टेन्सभित्र छिर्नु भएको छ भनेपछि अब यतिको रेडियस, यहाँदेखि यहाँसम्मको रेडियस आर माइनस यक्स मान्न सकिन्छ। बुझ्नुभयो कुरा? फेरि एकचोटि हेर्नुहोस् यहाँनिर के भयो भनेर। तपाईँको पृथ्वीको टोटल रेडियस भनेको क्यापिटल आर छ। यो मेरो सेन्टर भयो, सेन्टरदेखि यहाँसम्मको भ्यालु क्यापिटल आर छ। अब तपाईँले खनेर के गर्नुभयो, तल पुग्नुभयो। यहाँनिर यो पोइन्टमा हुनुहुन्छ अहिले तपाईँ, क्याप टोपी लाउनु भएको छ, मास्क पनि लाएर बस्नु भएको छ, ठिक छ। फेस सिल्ड पनि लाउनु होला। ल अब यहाँनिर बसिएको छ, एक्स डिस्टेन्स पुग्नुभयो। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ, यति एक्स डिस्टेन्स त यो टोटल आर छ, आरमा यति एक्स घटाइदिइसकेपछि सेन्टरबाट डिस्टेन्स कति रहेछ तपाईँको, आर माइनस यक्स रहेछ। क्लियर छ नि है? कहीँनिर बुझ्नु भएको छैन भने सोध्नु होला, यो पोइन्ट मैले बुझिनँ भनेर है त। ल यति हामीले बुझ्यौँ के हुँदो रहेछ, आर माइनस यक्स हुँदो रहेछ। ल अब जी को भ्यालु हेऱ्यौँ। सपोज तपाईँ सुरुमा यो सर्फेसमै हुँदाखेरि के छ, तपाईँको जी को भ्यालु मैले यसरी लेखेँ, सर्फेसमा हुँदाखेरि जिएम डिभाइडेड बाई आर स्क्वायर भनेर छ। सर्फेसमा हुँदाखेरि जी इक्वल्स टु जिएम बाई आर स्क्वायर भनेर छ। अब एउटा ठ्याक्कै यहाँनिर सानो कन्सेप्ट हामी हेरौँ है त। जस्तै डेन्सिटी भनेको के हो, मास बाई भोल्युम हो कि होइन? हो। र मास भनेको त्यसो भए मैले डेन्सिटी टाइम्स भोल्युम लेख्न सक्छु कि सक्दिनँ? सक्छु। कसैले सक्नु हुँदैन भनेर भन्नुहुन्छ भने कमेन्ट गर्नु होला। यहाँनिर डेन्सिटी टाइम्स, अब अर्थ भनेको एउटा स्फियर हो। अर्थ भनेको के हो, एउटा स्फियर हो, फुटबल जस्तो छ तर किक गर्न मिल्दैन। भोल्युम कति हुन्छ, अब यो भी भनेको भोल्युम हो। कुनै पनि स्फियरको भोल्युम भनेको 4/3 पाई आर क्युब हुन्छ। यो आर भनेको के हो, रेडियस हो। भनेपछि यो मासलाई मैले डेन्सिटी टाइम्स 4/3 पाई आर क्युब भनेर पनि लेख्न सक्ने रहेछु, सक्छु। ल त्यही कुरा मैले यहाँनिर लेखेँ है त, ड्याङ्ग लाएर। तपाईँले पनि यो कुरा बुझ्नु भयो कि भएन? डेन्सिटी भनेको मास बाई भोल्युम, म एकैछिनमा बुझाइहाल्छु किन यसरी लेख्ने भनेर, किन बेसी दुःख गर्ने भन्ने कुरा चाहिँ यहाँनिर क्ल्यारिफाई भइहाल्छ है त, ठिक छ। डेन्सिटी भनेको मास बाई भोल्युम, मास भनेको डेन्सिटी टाइम्स भोल्युम, डेन्सिटी टाइम्स 4/3 पाई आर क्युब। यति कुरा हामी यहाँनिर इन्क्लुड गरेर लेखौँ। यहाँ के भ्यालु आयो त, जी टाइम्स 4/3 पाई आर क्युब बाई आर स्क्वायर आउने भयो। यसलाई पनि मैले मेटाइदिएँ है त, यहाँनिर यो भ्यालुलाई मैले मेटाइदिन्छु। अब यहाँनिर के लेख्न सकिन्छ, यो आर स्क्वायर क्यान्सल भयो, यो आर एउटा क्यान्सल भयो। देयरफोर जी इक्वल्स टु के हुने भयो, 4/3 जी अनि पाई अनि आर हुने भयो। यसलाई लियौँ हामी इक्वेसन 1। कुरा क्लियर छ? ल अब तपाईँ के हुन्छ भन्दाखेरि खनेर यहाँ तल छिर्नु भयो। अब तपाईँको जी ड्यास भेट्नु पर्यो। जी ड्यास भनेको जी अब यम बाई आर हुन्छ र यहाँ आर माइनस यक्सको स्क्वायर लेख्नु पर्ने हुन्छ। किन आर माइनस एक्स भन्दा अब तपाईँको यति पोर्सन जुन छ नि, यहाँको पोर्सनहरू, यो पोर्सनको मास त लिने कुरा आएन किनभने तपाईँ भित्र छिरिसक्नु भएको छ। अनि के हुन्छ भने नि, हामीले यो मास किन लिन मिल्दैन त भन्दा, सपोज तपाईँ यो पोइन्टमा हुनुहुन्छ, यहाँनिर हुनुहुन्छ नि, यहाँनिर हुँदा तपाईँले यहाँको मासले पनि तान्छ, यता भित्रको मासले पनि तान्छ नि। यहाँ बिचको मासको तपाईँलाई तान्ने जुन हुन्छ ग्राभिटेसनल फोर्स हुन्छ,
त्यो ग्रेभिटेसनल फोर्सले एक अर्कालाई क्यान्सल आउट गरिसक्छ। त्यही भएर बीचको मास हामी लिँदैनौँ है। यहाँनिर मैले यसलाई एम ड्यास लेख्नु पर्ने हुन्छ। तपाईँ यो गोलो घेरा भित्रको गोलो घेरामा हुनुहुन्छ, यो भित्रको गोलो घेरामा र यो गोलो घेरामा हुँदा तपाईको मास भनेको त एम ड्यास हुन जान्छ। यो बाहिरको टोटल मास त लिन मिलेन, यो बीचको मास त जाने भयो नि त, खाली हुने भयो। यहाँनिर मैले जुन पोर्सन मेटाइरहेको छु यो बीचको पोर्सनको मास हामीले लिँदैनौँ, ठिक छ। किनभने त्यहाँनेरिको बाहिरको यो बीचको मासको एट्र्याक्टिभ फोर्सहरू एकअर्कासँग क्यान्सल आउट हुन्छन्। ल यति कुरा बुझियो। अब यम ड्यासको भ्यालु भेटौँ। हामीले के भनेको थियौँ, डेन्सिटी इक्वल्स टु यम ड्यास बाई भोल्युम ड्यास हुन्छ। कुनै पनि अब्जेक्टको डेन्सिटी चेन्ज त्यत्तिकै हुन्छ हुँदैन। तपाईँले के एउटा आइरनलाई काट्नु भयो भने त्यो आइरनको डेन्सिटी चेन्ज हुन्छ हुँदैन। तपाईँले पानीको डेन्सिटी त्यत्तिकै चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले एउटा ठुलो ट्याङ्कीको पानी गिलासमा खनाउनु भयो भने त्यो गिलासको पानीको डेन्सिटी थोरै हुन्छ त हुँदैन, कन्स्ट्यान्टै हुन्छ। हो त्यसै गरी अर्थको पनि तपाईँले थोरै टुक्रा काट्नु भयो भने त्यो अर्थको टोटल अर्थको डेन्सिटी जति छ त्यो सानो टुक्राको डेन्सिटी पनि त्यति नै हुन्छ। त्यही भएर यहाँनिर जुन डेन्सिटी हामीले, सरी यहाँ मैले डेन्सिटी लेखिन छु है, यो डेन्सिटी पनि हुन्छ। यो डेन्सिटी र यो डेन्सिटी सेम नै हुन्छ। अब मास एम ड्यास भनेको के हुन्छ, डेन्सिटी टाइम्स भोल्युम ड्यास हुन्छ र डेन्सिटी टाइम्स यहाँनिर 4/3 पाई। अब रेडियस भनेको त आर माइनस यक्स हुन्छ नि, भनेपछि आर माइनस यक्सको क्युब हुन जान्छ। कुरा क्लियर छ। यहाँनिर अब के लेख्ने, जी डिभाइडेड बाई आर माइनस यक्स स्क्वायर टाइम्स 4/3 पाई आर माइनस यक्सको क्युब टाइम्स डेन्सिटी हुन्छ। ठिक छ, ठ्याक्कै माथिकै जस्तो, तर आरको ठाउँमा आर माइनस यक्स लेख्ने है। अब यहाँनिर क्यान्सल आउट, यो क्यान्सल आउट, यो क्यान्सल आउट हुँदाखेरि यहाँनिर के आउँछ, 4/3 जी अनि यहाँनिर पाई अनि आर माइनस यक्स अनि डेन्सिटी आयो। यो हाम्रो जी ड्यासको भ्यालु भयो, इक्वेसन नम्बर 2 भयो। ठिक छ, यो कुरा पनि बुझ्यो होला। अब यहाँनिर हेर्नुहोस्, यो इक्वेसन भयो। यो बीचको पनि मैले मेटाइदिएँ है त, यो बीचको मैले मेटाइदिएँ, यो पनि मैले मेटाइदिएँ र हामीसँग यहाँनिर दुईटा इक्वेसन आइसकेको छ। यिनीहरू नजिकै नजिकै राखौँ, दुश्मन पनि हुन सक्छन् है। जी ड्यास इक्वल्स टु मैले 4/3 जी पाई आर माइनस यक्स अनि यहाँनिर डेन्सिटी छ यो 2 भयो। अब डिभाइड गर्नु पर्यो, 2 लाई 1 ले डिभाइड गर्दा जी ड्यास बाई जी इक्वल्स टु 4/3 जी पाई आर माइनस यक्स टाइम्स डेन्सिटी डिभाइडेड बाई 4/3 जी पाई आर अनि डेन्सिटी भन्ने कुरा आयो। अब क्यान्सल गरौँ, धडाधड हानौँ। 4/3 क्यान्सल, जी र जी क्यान्सल, पाई र पाई क्यान्सल, डेन्सिटी क्यान्सल, सबै गयो। जी ड्यास इक्वल्स टु, मैले जीलाई उता लगिदिएँ भने जी यहाँनिर आर माइनस यक्स अपन आर आउने रहेछ र यहाँनिर के आउने भयो, जी 1 माइनस एक्स बाई आर आउने भयो। सो फाइनल्ली हामीले के देख्यौँ त, यहाँ हेर्नुहोस् त, जब हामी पृथ्वीको भित्र छिर्छौँ जी ड्यास भनेको चाहिँ जी टाइम्स 1 माइनस एक्स बाई आर आउने रहेछ। र एउटा कुरा, यो यक्स भन्ने भ्यालु जहिले पनि लेस देन अर इक्वल्स टु आर हुन पाउँछ। अहिलेको लागि यो इक्वल्स टु नलेखौँ, लेस देन आर हुन्छ। र एक्स बाई आर भनेको जहिले पनि लेस देन 1 आउने रहेछ। एक्स बाई आर भनेको जहिले पनि लेस देन 1 आउने रहेछ। 1 माइनस भनेपछि सपोज एक्स बाई आरको भ्यालु 0.5 भने 0.5 हुन्छ, इक्वल्स टु 0.5 जी आउने रहेछ। जी ड्यास भनेको या 0.5 ले कुनै पनि मल्टिप्लाई गऱ्यो भने त लेस आउँछ भ्यालु। त्यसैले यदि हामी पृथ्वीको भित्रभित्र छिर्छौँ भने के हुने रहेछ त, हाम्रो ग्राभिटी घट्ने रहेछ अथवा ग्राभिटेसनल फोर्स घट्ने रहेछ। पृथ्वीको माथि जाँदा पनि घट्छ, तल जाँदा पनि के हुने रहेछ, घट्ने रहेछ। र यदि हाम्रो यक्स इक्वल्स टु आर नै भयो रे, यक्स इक्वल्स टु आर नै भयो भने त जी 1 माइनस आर अपन आर भनेको के आउँछ, आर क्यान्सल भयो, 0 आउँछ। यदि हामीले अर्थको सेन्टरमा पुग्यौँ, एक्स इक्वल्स टु आर भनेको त खन्दै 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 तपाईँ यहाँ सेन्टरसम्मै पुग्नु हो नि त।
र खनिसकेको डिस्टेन्स यक्स जुन छ त्यो आर सँगै भ्यालुसँग इक्वल हुन्छ, त्यति बेला के हुन्छ तपाईको एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु के हुने रहेछ, 0 हुने रहेछ। ठीक छ, के हुने रहेछ, 0 हुने रहेछ। यो कुरा पनि हामीले बुझ्यौँ होला। त्यसैले पृथ्वीको भित्र जाँदा पनि, अर्थको भित्र जाँदा पनि अथवा बाहिर आउँदा पनि, माथि माथि जाँदा तल तल जाँदा ग्राभिटेसनल फोर्स पनि घट्ने रहेछ। एक्सेलरेसन ड्यू टु ग्राभिटी घट्नु भनेको त के हो, ग्राभिटेसनल फोर्स पनि घट्नु नै हो नि त, हैन? किनभने फोर्स बढ्ने भनेको अथवा यदि मास कन्स्ट्यान्ट राख्यौँ भने फोर्स घट्ने बढ्ने भनेको एक्सेलरेसनमा डिपेन्डेन्ट हुन्छ। एक्सेलरेसन बढ्यो अथवा एक्सेलरेसन घट्यो भने त्यही अनुसार फोर्स पनि चेन्ज हुन्छ। फोर्स र एक्सेलरेसनको के छ, डाइरेक्ट रिलेसन छ। यसरी सोच्नुस् न, तपाईले साथीलाई यसो एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ। साथीले एक ज्याबाट हान्नु हैन, बिस्तारै हान्दाखेरि प्याटा हान्दाखेरि दुख्दैन, तर अलिकति धेरै नै तन्काएर दिनुभयो भने त राम्रै छाप बस्छ नि त गालामा, हैन? हो, ठ्याक्कै त्यही हुन्छ। तपाईले धेरै फोर्स लाउनु भने धेरै एक्सेलरेसन छ त्यहाँनिर, हैन? धेरै तन्काएर हान्नु भनेको त के हुन्छ, धेरै टाढाबाट गइरहेछ नि त हात, है? एक्सेलरेसन छ। तर नजिकबाट फ्याट्टा हान्नु भयो भने पनि अब हल्क हुनुहुन्छ नि त, बेग्लै कुरो, हात ठुलो छ भने बेग्लै कुरा हो, हैन? साथीको दाँत झर्न सक्छ। तर टाढाबाट हान्दाखेरि के हुन्छ, फोर्स पनि धेरै नै आउँछ यहाँनिर, है त? भेरिएसन अफ जी ड्यू टु भेरियस फ्याक्टर्स। अर्को फ्याक्टर पनि छ हामीसँग, त्यो हो सेप अफ अर्थ, ड्यू टु सेप अफ अर्थ। अब सेप अफ अर्थमा के हुन्छ, हामीले अघिदेखि कुरा गरिरहेको थियौँ, अर्थको सेप स्पेरिकल छ, है? सबै कुरा यस्तो हुन्छ, साइन्समा धेरै कुराहरू हामीले मानिरहेको हुन्छौँ, हैन? र यहाँनिर हामीले के भन्यौँ भने होइन, अर्थको सेप त अब स्पेरिकल छैन, हल्का के छ त, मोटे छ अर्थ पनि, सलक्क परेको गोलो त छैन, त्यहाँनिर कता अलिकति थ्याप्चो छ, के छ भनेर लिन्छौँ। यहाँनिर पनि के हुन्छ, अर्थ ठ्याक्कै स्पेरिकल सेपको छैन, हल्का यस्तो सेपको छ, है? यस्तो सेपको छ। यहाँनिर अब यो इक्वेटर भन्छ, यतापट्टिकोलाई पोल भनेर भन्छ। यो सपोज गरौँ हाम्रो सेन्टर हो, है? अब जेनरली के छ, सपोज यो इक्वेटरको रेडियसलाई हामीले आरई भनेर मान्यौँ, पोलतिरसम्मको रेडियसलाई आरपी भनेर मान्यौँ। ठिक छ। अब हामीलाई के थाहा छ, जी भनेको के हुन्छ, जीएम अपन आर स्क्वायर हुन्छ। अब मास कन्स्ट्यान्ट छ भने एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु त इन्भर्सली प्रोपोर्सनल टु रेडियस स्क्वायर हुन्छ। यसको मतलब यदि रेडियस बढ्यो भने यसले बढ्यो जनाउँछ, एक्सेलरेसन ड्यू टु ग्राभिटी के हुन्छ, घट्न जान्छ। र यदि रेडियस घट्यो भने एक्सेलरेसन ड्यू टु ग्राभिटी के हुन जान्छ त, बढ्न जान्छ। ठिक छ। रेडियस बढ्यो भने के हुन्छ, रेडियस बढ्यो भने एक्सेलरेसन ड्यू टु ग्राभिटी घट्छ, र रेडियस घट्यो भने एक्सेलरेसन ड्यू टु ग्राभिटी के हुन जान्छ, बढ्न जान्छ। अब यहाँनिर के छ, हाम्रो रेडियस आरई छ नि। अब इक्वेटोरियल रिजनसम्मको रेडियस जुन छ, इक्वेटोरियल रिजनको रेडियस जुन छ, यो रेडियस चाहिँ के हुन्छ, ज्यादा हुन्छ है इक्वेटरसम्म। किनभने यसरी थ्याप्चो छ नि त, हेर्नुहोस् त, यो प्याट थ्याप्चो छ, हल्का भुडी निस्केको छ साइडतिर, होइन? यहाँ साइडमा भुडी निस्केको छ भनेपछि यो आरईको भ्यालु चाहिँ हाम्रो पोलर रेडियस भन्दा के छ, ठुलो छ। आरई को भ्यालु ग्रेटर देन आरपी छ। अब रेडियस ठुलो भयो भने के हुन्छ, एक्सेलरेसन ड्यू टु ग्राभिटी घट्छ है। त्यसैले इक्वेटरतिरको एक्सेलरेसन ड्यू टु ग्राभिटी अलिकति कम नै हुन्छ। ठिक छ। इक्वेटरतिरको एक्सेलरेसन ड्यू टु ग्राभिटी भनेको थोरै कम नै हुन जान्छ पोलर रिजनको भन्दा, किनभने रेडियस धेरै छ त्यहाँनिर। मलाई लाग्छ यसको भ्यालु, मलाई यो मिस्टेक भयो भने मलाई माफ गरिदिनु होला, एक्ज्याक्ट मलाई अलिकति भ्यालुजहरू थोरै याद हुँदैन है। 9.78 मिटर पर सेकेन्ड होला सायद है इक्वेटोरियल रिजनमा, र पोलर रिजनमा 9.86 कि त्यस्तै कति छ मिटर पर सेकेन्ड स्क्वायर, यस्तै कति होला है त। यो तपाईँहरूले किताबमा भेटिहाल्नुहुन्छ, भ्यालुजहरू हो, तपाईँले इक्जाममा पनि दिन्छ होला सायद, तर किताबमा यो भ्यालुजहरू हुन्छ है त। इक्वेटोरियलमा रेडियस एक्सेलरेसन ड्यू टु ग्राभिटी 9.78 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ होला, अनि यतापट्टि 9.86 मिटर पर सेकेन्ड स्क्वायर। र हामीले जुन 9.8 मिटर पर सेकेन्ड स्क्वायर लेख्छौँ नि, 9.83 कि कति लेख्छौँ होला, हो यो दुईटा चाहिँ यसको एभरेज गरेको हो
यो दुईटालाई जोड्ने डिभाइडेड बाई 2 गर्दाखेरि त्यो भ्यालुजहरू आएको यहाँनिर ड्यु टु सेप अफ अर्थमा यस्तो हुन्छ। ठिक छ, रेडियसकै कुरा भयो। यसपछि हाम्रो अर्को कुरा भनेको हामीले भनेको थियौँ एक्स्ट्रा कुरा हामी हेर्छौँ कि अर्थको रोटेसनको कारण पनि के भइरहेको हुन्छ, एक्सेलरेसन ड्यु टु ग्राभिटीमा चेन्ज आइरहेको हुन्छ। कसरी रोटेसनले चेन्ज ल्याउँछ होला, यसलाई म यतिकै भनिदिन्छु है त, यहाँनिर लेख्ने भन्दा पनि कस्तो हुन्छ भने तपाईँले एउटा मेलामा जाँदाखेरि अथवा यो फन पार्कहरूमा जाँदा के छ भने एउटा यस्तो वरिपरि घुम्ने खालको छ होला है, यसरी मान्छे बस्ने, त्यहाँ पक्रेर उहीँ घुमाउँछ नि त्यो है, हो त्यस्तोमा बस्नु भएको छ होला। त्यहाँनिर बस्दाखेरि के हुन्छ भने तपाईँले बाहिरतिर त्यसले ठेलिरहेको हुन्छ है, के हुन्छ तपाईँ घुम्नुहुन्छ, घुम्दाखेरि के हुन्छ तपाईँलाई बाहिरतिर पनि फोर्स लागिरहेको हुन्छ। पृथ्वीमा पनि के हुन्छ, हामी मान्छेहरूलाई ग्राभिटेसनल फिल गर्ने हो, ढुङ्गाले त फिल गर्दैन नि, हुन त हुन्छ तर ढुङ्गाले ग्राभिटी कति छ भनेर फिल गर्दैन, हामीले फिल गर्ने हो होइन। त्यही कुरालाई यहाँनिर लेख्ने हो। जब पृथ्वी घुम्छ, पृथ्वी घुम्दाखेरि के हुन्छ, कुनै पनि अब्जेक्ट घुम्दाखेरि यदि कुनै अब्जेक्ट त्यो अब्जेक्ट माथि छ भने त्यसलाई बाहिरतिर पनि ढकेल्ने एक प्रकारको फोर्स हुन्छ। ठिक छ, किनभने ब्यालेन्स गर्नुपर्ने छ। हो त्यो बाहिर ढकेल्ने फोर्सको कारण हाम्रो जुन ओरिजिनल भ्यालु अफ एक्सेलरेसन ड्यु टु ग्राभिटी छ त्यो पनि के हुन जान्छ, घट्न जान्छ। ठिक छ, बाहिर जुन ढकेल्ने एक्सेलरेसन ड्यु टु ग्राभिटी भित्र तान्ने जुन एक्सेलरेसन ड्यु टु ग्राभिटी छ त्यसलाई बाहिर ढकेलिने फोर्स हुन्छ त्यसले एफेक्ट गरिरहेको हुन्छ। त्यही भएर हाम्रो एक्सेलरेसन ड्यु टु ग्राभिटी अलिकति थोरै नै हुन्छ। त्यो चाहिँ रोटेसनको कारण हो। हामीले पछि रोटेसनको कुरा पढ्दाखेरि यसलाई पढ्नुपर्ने हुन्छ है। यो रोटेसनको कारण आउने इफेक्ट भयो। यो नै कुराहरू हो भेरिएसन अफ जी ड्यु टु भेरियस फ्याक्टर्सहरूको कुराहरू। यस्तो भेरियस फ्याक्टर्सहरूले जी को भ्यालुमा के गरिरहेको हुन्छ, चेन्ज गरिरहेको हुन्छ है। यति कुरा त हामीले बुझ्यौँ। यति कुराहरू बुझ्न केही पनि अप्ठ्यारो भएन। धेरै कुराहरू हामीले यहाँनिर हेरि नै सक्यौँ। अब मुनको एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ के छ भने जेनरली 1/6 टाइम्स अफ अर्थ हुन्छ है। 1/6 टाइम्स अफ अर्थ हुन्छ के को, मुनको। त्यसैले मुनमा जेनरली एटमोस्फियर छैन। तपाईँले सोध्न सक्छ कि मुनमा के हो, मुनमा सास फेर्न सकिँदैन भनेर कसैले सोध्यो भने सास फेर्न सकिँदैन। सास फेर्नको लागि के चाहिन्छ, हावा चाहिन्छ। हावालाई केले अडाइरहेको हुन्छ, ग्राभिटीले अडाइरहेको हुन्छ। तर हावा भनेको यति छिटो हुन्छ है, यसलाई चाहिँ स्केप भेलोसिटी भनेर भन्छ। स्केप भेलोसिटीको कन्सेप्ट मैले थोरै भनिहालेँ। स्केप भेलोसिटीको कन्सेप्ट कस्तो छ भने तपाईँ पृथ्वीमा हुनुहुन्छ होइन, र तपाईँले पृथ्वीभन्दा बाहिर निक्लिनुको लागि कति भेलोसिटीमा हुइकिनु भयो भने पृथ्वीभन्दा बाहिर निस्किनुहुन्छ, त्यसलाई स्केप भेलोसिटी भन्छ। पृथ्वीको ग्राभिटीले तपाईँलाई तान्न सक्दैन, अथवा कुनै पनि प्लानेट जे अब्जेक्ट होस् त्योबाट बाहिर निक्लिनु छ भने त्यसको स्केप भेलोसिटी हेर्ने कुरा क्लियर छ। हो यही कुरा हामीले बुझ्नुपर्ने हुन्छ। मुनको ग्राभिटी अर्थको भन्दा 1/6 टाइम्सले कम छ। त्यसैले त्यसले चाहिँ त्यो एटमोस्फियरको जुन अक्सिजन, नाइट्रोजन, CO2हरू छ त्यो कुराहरूलाई बाँधेर राख्न सक्दैन, तिनीहरू बाहिर जान्छ। त्यही भएर मुनमा एटमोस्फियर छैन है, मुनमा एटमोस्फियर नहुनुको कारण। र अर्को कुरा भनेको के भन्छ भने जुपिटरहरूको क्वेसनहरू पनि सोधिरहेको हुनसक्छ है। जुपिटरको क्वेसनमा जुपिटरको मास यति छ, अर्थको भन्दा यति टाइम्सले ज्यादा छ भने एक्सेलरेसन ड्यु टु ग्राभिटी कति टाइम्सले ज्यादा छ भन्ने टाइपको क्वेसनहरू पनि सोधिरहेको हुन्छ त्यहाँनिर होइन। त्यो एउटा क्वेसन पनि सोध्न सक्छ, जे होस् त्यो भयो। अर्को एउटा टपिक छ हाम्रो मास एन्ड वेटको कुरा छ। मास एन्ड वेटको कुरा छ है, त सिम्पल कुरा छ, केही पनि गाह्रो हुँदैन। मास एन्ड वेट। मास भनेको के हो भने मलाई एक्ज्याक्टली त्यो हाम्रो डेफिनेसन चाहिँ अलिकति काहीँ चित्त नबुझे जस्तो लाग्छ। मासलाई के भनिन्छ, टोटल कन्टेन्ट अफ अ बडी भनेर भनिन्छ। के अब्जेक्टहरू छ त्यसको टोटल कन्टेन्ट भनिन्छ। तर यसले अलिकति प्रब्लमेटिक गर्न सक्छ। म चाहिँ के भन्न रुचाउँछु भने टोटल नम्बर अफ एटम्स प्रेजेन्ट इन अ बडी भनेको के हुन जान्छ त,
मास हुन जान्छ। तपाईँले त्यो डेफिनेसन एक्चुअली सरसँग कन्सल्ट गरेर एक्जाममा लेख्नु होला। सरसँग अलिकति कन्सल्ट गर्न, आफ्नो टिचर साइन्स टिचरसँग कन्सल्ट गर्नु होला। टिचरसँग कन्सल्ट गरेर सर यस्तो डेफिनेसन छ, ठिक हुन्छ कि हुँदैन भनेर एक्चुअली कन्सल्ट गर्नु होला। टोटल नम्बर अफ एटम्स प्रेजेन्ट इन अ बडी, टोटल म्याटर प्रेजेन्ट इन अ बडी भनेर पनि भनिन्छ, ठिक छ। त्यो भनेको हाम्रो मास हो। जस्तै तपाईँले बजारमा चिनी किन्न जाँदा तपाईँले मास किन्न खोजिराख्नु भएको छ। बजारमा तेल किन्न जाँदाखेरि तपाईँले मास किनिराख्नु भएको छ। बजारमा दुध किन्न जाँदा तपाईँले मास किनिराख्नु भएको छ, किनभने त्यहाँनिर तपाईँले टोटल कन्टेन्ट अफ अ बडी हेरिराख्नु भएको छ। 1 केजीमा जति एटम हुन्छ, आधा केजीमा त्यसको ठ्याक्क आधा एटम्स हुन्छ, 1.5 केजीमा त्यसको ठ्याक्क 50% ज्यादा हुन्छ है। त्यसै गरी तपाईँले 1 लिटर दुध किन्नुभयो, 2 लिटर दुध किन्नुभयो भने 2 लिटर दुधमा 1 लिटरको भन्दा डबल के हुन्छ, एटम्स प्रेजेन्ट हुन्छ। 3 लिटर किन्यो भने 3 टाइम्सले एटम्सको नम्बरहरू ज्यादा हुन जान्छ, ठिक छ। मास भनेको यस्तो कुराहरू हुन्छ। एटम्सको नम्बर हेरेर भन्न सकिन्छ। मास भनेको नि मान्छेले बनाएको एउटा कन्सेप्ट हो होइन, यसो लिनु पर्यो भनेर। पहिले त के थियो, बाटर सिस्टम थियो। पहिले गाईसँग भैँसी साट्ने कार्यक्रम पनि हुन्थ्यो होला सायदै, मैले त थाहा छैन, तर त्यसरी साट्ने काम हुन्थ्यो होइन। त्यति बेला 1 केजी 2 केजी भनेर नापिँदैन थियो। मलाई घिउ चाहिएको छ, अर्कोलाई बाख्रा चाहिएको छ भने त्यस्तो घिउ र बाख्रा पनि साट्ने चलन थियो होला। एक्सट्रिम एक्जाम्पल भयो, तर त्यस्तरी चलन थियो होइन। मान्छेहरू कि अहिले मात्रै बाटो हो त, त्यो बेला पनि बाटो थिएन होइन, त्यसरी साट्थ्यो होला मिलाएर, जस उनीहरूलाई चाहिए अनुसारको साट्थे। तर अब ठ्याक्कै यहाँनिर के आयो भन्दा, जब हाम्रो यो मोनिटरी सिस्टमको कुराहरू आयो, त्यसले क्वान्टिटी मेजर गर्ने कुरा आयो। क्वान्टिटी मेजर गरेर ठ्याक्कै यति क्वान्टिटीले यति पर्छ, तिमीले दिने क्वान्टिटीलाई यति पर्छ, यति डिफ्रेन्स गरेर मिलाएर काम गऱ्यौँ भन्ने टाइपको सिस्टमहरू आउँछ। यो भयो मासको कुरा। मास कहिले पनि चेन्ज हुँदैन, हुँदैन, त्यो पनि मान्नु चाहिँ हुँदैन है त। यदि तपाईँ नि एकदमै छिटो हिँड्नुहुन्छ, लाइटको स्पिडको नजिकै हिँड्नुहुन्छ भने तपाईँको मास बढ्छ, ठिक छ। तपाईँले 1 केजी सुन लिनु भएको छ, त्यसलाई लाइटको स्पिडको नजिक लानुहुन्छ भने त्यो 3 केजीको सुन पनि हुन्छ है त। ट्राई गर्नु होला, ठिक छ। लाइटको स्पिडको नजिकै 3 लाख किलोमिटर पर सेकेन्डको नजिकै लानुभयो भने त्यसको मास बढ्न जान्छ। तर त्यो कुरा हामीलाई अहिले चाहिँदैन। अहिलेको लागि हामीले के बुझौँ भने, यदि मास छ भने त्यसको भ्यालु जहिले पनि कन्स्ट्यान्ट हुन्छ, तर स्पिड बढायो भने के छ, त्यसको भ्यालु चेन्ज हुन जान्छ। मास जहिले पनि कन्स्ट्यान्ट हुन्छ भन्ने चाहिँ हुँदैन। रिसर्च गर्नु होला। वेटको कुरा छ। अब वेटको कुराहरू हेरौँ। वेट भनेको चाहिँ के हो भन्दाखेरि, पृथ्वीले कुनै पनि अब्जेक्टमा कति फोर्स लाउँछ भन्नु नै त्यसको वेट हुन जान्छ। पृथ्वीले कुनै पनि अब्जेक्टमा कति फोर्स लाउँछ भन्नु नै त्यसको वेट हुन जान्छ। क्लियर छ कुरा? भनेपछि यो जुन हाम्रो फोर्स इक्वल्स टु mg भन्ने कुरा छ, त्यो नै हाम्रो वेट हुन जान्छ। अब हामीले अगाडि हेरिसक्यौँ कि यो g को भ्यालु त के गरेर चेन्ज गर्न सकिने रहेछ हैन। माथि जाँदा, तल जाँदा, घुम्दा, फिर्दा सबै ठाउँमा g को भ्यालु चेन्ज हुने रहेछ। यो वेटको भ्यालु पनि त्यसरी नै चेन्ज गराउन सकिन्छ। वेटको भ्यालु चेन्जिङ क्वान्टिटी हो। तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, घुम्दै हुनुहुन्छ कि सिधा बस्नु भएको छ कि, त्यो कुराले तपाईँको वेटमा चेन्ज ल्याउने रहेछ है। थोरै खानुभयो भने वेटमा चेन्ज आउँछ है त, किनभने मासमा चेन्ज आउँछ नि त हैन। डाइटिङ गर्दाखेरि के हुन्छ त, तपाईँको मासमा चेन्ज आउँछ। मासमा चेन्ज आउँदा पनि वेटमा चेन्ज ल्याउन सकिन्छ। तर जेनरली हामी त्यस्तो नगरौँ। तपाईँलाई यदि तपाईँको वेट घटाउनु छ भने तपाईँले खाना कम गर्ने होइन, बरु तपाईँ मुनमा गएर बस्नुहोस् क्या, त्यहाँनिर तपाईँको आफसे आफ वेट कम देखाइहाल्छ। ठिक छ, वेट लस किन गर्ने। F इक्वल्स टु mg को कुराहरू आयो है। वेट चेन्जिङ क्वान्टिटी हो, मास भनेको चेन्ज नहुने क्वान्टिटी हो। मास भनेको हामी केजीमा मेजर गर्छौँ, वेट भन्ने कुरा हामी न्युटनमा मेजर गर्छौँ। मास मेजर गर्नको लागि हामी बिम ब्यालेन्सहरू युज गर्छौँ भने वेट मेजरको लागि हामी स्प्रिङ ब्यालेन्सको कुराहरू लिन्छौँ है। त्यो कुराहरूले हामी के गर्छौँ त, वेट मेजरमेन्ट गर्छौँ। यति नै हो डिफ्रेन्सेस, मास र वेटको डिफ्रेन्सेसहरू। अरू तपाईँहरूलाई यही कुराहरूलाई हेर्दै तपाईँले बुझिहाल्नुहुन्छ। ठिक छ, यति कुरा बुझियो मास एन्ड वेटको कुरा। अब आउँछ फ्री फल एन्ड वेटलेसनेसको कुरा। फ्री फल, वेटलेसनेस, त्यसपछि अब एकैछिन हामी 2 मिनट आर्मी पनि हुनुपर्छ अब यहाँ। फ्री फल एन्ड वेटलेसनेस, फ्री फल एन्ड
वेटलेसनेस हेरौँ है त फ्री फल एन्ड वेटलेसनेस फ्री फल भनेको कस्तो कुरा हो भन्दाखेरि सपोज तपाईलाई के गर्यो अरे भने त तपाईलाई त नभनौँ होइन तपाईको धेरै माया लाग्छ मलाई तपाईलाई होइन कुनै एउटा कुरालाई माथिबाट झारियो अब बिरालो त जति तलबाट झर्दा नि केही हुँदैन त्यसलाई होइन 100 तलबाट झर्यो भने टुप्लुको हिँड्छ चुई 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 हिँडेर अगाडि पुगिहाल्छ है बिरालोलाई माथिबाट झार्यो ठिक छ तर यो भिडियो बनाउँदा कुनै पनि बिरालोलाई चाहिँ असर परेको थिएन है त के भन्छ त्यसलाई वार्निङ भनेर भन्छ नि अगाडि कुनै पनि भिडियोहरू आउँदाखेरि बिरालोलाई माथिबाट झारियो अरे बिरालोलाई माथिबाट झार्दाखेरि के हुन्छ भने सपोज गर्नुस् त्यति बेला बिरालोलाई माथिबाट झार्दाखेरि हावा थिएन एयर थिएन